आउने जति आए हुन्छन्। आज हामी चाहिँ च्याप्टर 1 कै हो होइन, तर त्यसको चाहिँ अब सेकेन्ड पार्ट जसमा चाहिँ अल्गोरिदमहरू सुरु हुन्छ होइन। फर्स्ट पार्टसम्म चाहिँ हामीले चाहिँ रासर ग्राफिक्ससम्म पढाएको थियो होइन। सो अब त्यसमा तिमीहरूले पढ्न एउटा बाँकी भनेको चाहिँ कस्तो छ भने इनपुट डिभाइसेसहरू भन्छ नि होइन। जस्तो हामीले पढेको थियो नि होइन, प्रिन्टरहरू होला होइन, हाम्रो चाहिँ के अरे के भन्छ अरे किबोर्ड होला होइन, इनपुट आउटपुट दुवैलाई मैले कम्बाइन गरेर भन्यो भने होइन, के अरे डिजिटाइजर, स्क्यानर होइन, प्रोजेक्टरहरू, अनि त्यसपछि के अरे के भन्छ अरे ट्याब्लेटहरू, पेन ट्याबहरू होइन, त्यसपछि हाम्रो अरू थुप्रै खाले किबोर्ड माउसहरू होइन, यो सबै, अनि लाइट पेनहरू, जोयस्टिकहरू, यो सबै तिमीहरूको केमा पर्छ भने के अरे हाम्रो यो कम्पोनेन्टभित्र पर्छ क्या, जसले चाहिँ जसको युजले चाहिँ हामीले के गर्न मद्दत गर्छ, कम्प्युटर ग्राफिक्ससँग इन्टरेक्सन गर्न, कम्प्युटर ग्राफिक्सलाई युज गर्न सकिन्छ भनौँ न। सो यस्तो यसको बारेमा चाहिँ मैले तिमीहरूलाई पढाएको छैन, बिकज यो तिमीहरूलाई अलरेडी थाहा होला, फन्डामेन्टल कुराहरू होइन, इनपुट डिभाइसेसहरू, हार्डवेयर डिभाइसेसहरू, त्यो भएर चाहिँ त्यो चाहिँ मैले तिमीहरूलाई असाइनमेन्टमा दिएको छु। त्यो लास्टको पिडिएफमा हालिदिएकोमा चाहिँ सबभन्दा लास्टतिर केही क्वेसनहरू छ, त्यो चाहिँ तिमीहरूले ट्राई गर्ने है त। ल अब यसको पार्ट 2 होइन, जसमा चाहिँ बल्ल हामीले अब कसरी लाइनहरू चाहिँ एक्चुअली फर्म हुँदो रहेछ, कसरी चाहिँ सर्कलहरू फर्म हुँदो रहेछ, इलिप्सहरू, अनि अरू यस्तै यस्तै पोलिगनहरूलाई चाहिँ कसरी फिल हुँदो रहेछ, कम्प्युटरमा चाहिँ कसरी चाहिँ थाहा हुँदो रहेछ कि यति देखाउने यति नदेखाउने भन्ने कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ अब हामी यो टपिकमा चाहिँ गर्छौँ है। सो यो चाहिँ पार्ट 2 च्याप्टर 1 को। अब स्क्यान कन्भर्जन अल्गोरिदमहरू भन्छ होइन, स्क्यान कन्भर्जन अल्गोरिदमहरू चाहिँ यसमा हामी पढ्छौँ। ओके, सो है त। अब यहाँ हामीले देखिरहेको छ होइन, स्क्यान कन्भर्जन भन्छ होइन। अब हामीलाई थाहा छ कि रास्टर स्क्यानमा हामीले हेरिरहेको थियो होइन, त्यहाँ चाहिँ के हुन्थ्यो भने एउटा पिक्सेलहरू के हुन्थ्यो, पिक्सेलहरू मिलेर इमेज बन्थ्यो, त्यो पिक्सेललाई रो वाइज र कलम वाइज डिस्ट्रिब्युट गर्थ्यो, अनि एउटा एउटा स्क्यानहरू के हुन्थ्यो, स्क्यान लाइनहरू चाहिँ स्क्यान हुँदै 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 हाम्रो इमेजहरू चाहिँ कहाँ कहाँ छ भनेर कुरा हाम्रो स्क्रिनमा सो हुन्थ्यो हो। अब स्क्यान कन्भर्जन जुन चाहिँ अब स्क्यान गर्छ नि होइन, हाम्रो सपोज ल सपोज मलाई होइन एउटा यस्तो खाले लाइन देखाउनु पऱ्यो अरे, यस्तो खाले एउटा लाइन देखाउनु पऱ्यो, ठिक छ, ए र बी भन्ने एउटा यस्तो लाइन सो गर्नु पऱ्यो अरे स्क्रिनमा है, यस्तो सो गर्नु पऱ्यो अरे। अब यस्तो सो गर्नु पऱ्यो भने के गर्छ, यो एउटा ग्राफिकल इमेज हो होइन, आउटपुट प्रिमिटिभ भन्छ, प्रिमिटिभ भन्छ सिम्पली होइन। यो हाम्रो जस्तो पोइन्ट हुनसक्छ होइन, लाइन हुनसक्छ, अनि हाम्रो चाहिँ अरू अरू ट्रायङ्गल चाहिँ हाम्रो त हामीले पढ्दैन, रेक्ट्याङ्गल, स्क्वायर, ट्रायङ्गल, अनि सर्कलहरू, यो सबै हाम्रो के हो, ग्राफिक्सहरू हो होइन, ग्राफिकल अब्जेक्ट भन्न सक्छ यसलाई हाम्रो सिम्पली भन्दाखेरि हो। अब यो चाहिँ के हुन्छ, कस्तो कन्टिन्युस फर्ममा हुन्छ होइन, यस्तोलाई चाहिँ के गर्छ अरे, यसलाई चाहिँ कलेक्ट गरेर एज अ चाहिँ डिस्क्रिट पिएक्सएलको रूपमा चाहिँ के गर्छ, तिनीहरूको चाहिँ लोकेसनहरूलाई, तिनीहरूको सेटिङहरूलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ के गर्छ, त्यसलाई कन्भर्जन गर्ने काम गर्छ होइन। द प्रोसेस अफ रिप्रेजेन्टिङ अ कन्टिन्युस ग्राफिकल अब्जेक्ट्स अर ग्राफिकल आउटपुट प्रिमिटिभ्स जे भने पनि होइन, त्यो भनेको चाहिँ लाइन होला, पोइन्ट होला, सर्कल होला, रेक्ट्याङ्गल होला, स्क्वायर होला, एन्ड पोलिगनहरू होला, सो एन्ड सो अन होइन, एज अ कलेक्सन अफ डिस्क्रिट पिक्सेल। अब यिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि पिक्सेलको आधारमा चाहिँ के गर्ने अरे, यसलाई चाहिँ स्क्यान गर्ने होइन। हाम्रो यहाँ एउटा पिक्सेल हुन्छ, यहाँ अर्को पिक्सेल हुन्छ, यहाँ अर्को, यिनीहरूको बिचमा एकदम ग्याप कम हुन्छ, यो हुन्छ, यहाँ हुन्छ, एकदम खादिएर बसेको हुन्छ भनौँ न, यो हुन्छ हो। अब मलाई सपोज मेरो चाहिँ यो लाइन चाहिँ यसरी यहाँ छ होला, यसरी एउटा यो होला, ए र बी भन्ने होला, ठिक छ। अब मैले त ए र बी देखाउनु पऱ्यो भनेपछि ए र बी देखाउने बेला अब यहाँ चाहिँ यो स्क्यान कन्भर्जनमा के हुन्छ भने पिक्सेलको आधारमा हुन्छ, तेरो पिक्सेलको आधारमा भन्ने बित्तिकै के हुने भयो, स्टेट हुने भयो, एउटा 0 स्टेट, एउटा 1 स्टेट होइन। यो त हामीले अगाडि पनि पढेको थियो होइन। 0ले चाहिँ सपोजलाई यसलाई अफ रिप्रेजेन्ट गर्छ भने 1ले चाहिँ के गर्छ, यसलाई अन रिप्रेजेन्ट गर्छ, 1ले चाहिँ यसलाई के रिप्रेजेन्ट गर्छ, अन रिप्रेजेन्ट गर्छ यसलाई, ठिक छ। त्यही भएर ग्राफिकल अब्जेक्ट्सलाई चाहिँ हामीले पिक्सेलको युज गरेर चाहिँ कसरी रिप्रेजेन्ट गर्ने, पिक्सेलमा के हुन्छ, दुईवटा स्टेट हुन्छ, 1 द्याट इज अन स्टेट, 0 द्याट इज अफ स्टेट। त्यही भएर ग्राफिकल अब्जेक्ट्स हाम्रो जुन चाहिँ कलेक्सन छ, ग्राफिकल अब्जेक्ट्सको कलेक्सन, के अरे ग्राफिकल अब्जेक्ट छ जुन चाहिँ पिक्सेलहरूको के छ, कम्बिनेसनले बनेको छ, त्यसलाई चाहिँ पिक्सेलहरू युज गरेर कसरी रिप्रेजेन्ट गर्ने होइन, कसरी रिप्रेजेन्ट गर्छ, द्याट इमेज चाहिँ के होस्, हामीले चाहिँ देखियोस् कम्प्युटर स्क्रिनमा है।
यो चाहिँ हाम्रो रियल लाइफ इमेजलाई चाहिँ कसरी देखाउने भन्ने कुरा भयो है। The process of determining which pixel will provide the best approximation to the desired line is properly known as rasterization. Rasterization पनि भन्छ, स्क्यान कन्भर्जन पनि भन्छ, यो सिमिलर हो हैन, खास गरी चाहिँ सिमिलर टर्म हो। ठीक छ, कहिले कहिले तिमीहरू जाँचमा रास्टराइज गर हैन, स्क्यान कन्भर्जन गर भनेर सोध्यो भने एउटै हो हैन, एउटै मान्दै पनि हुन्छ है। अब यहाँ चाहिँ के छ भने सपोज हामीलाई कम्प्युटरले चाहिँ के गर्दैन भने चाहिँ अलिकति पोइन्टको फर्ममा चाहिँ होइन अलिकति काम गर्छ, उसले चाहिँ के गर्छ राउन्ड अफ गर्छ है, राउन्ड अफ गर्छ। सपोज अहिले म यो फेरि भनि नै हाल्छु होइन। अब यस्तो एउटा छ अरे है, यस्तो एउटा ग्रिड छ अरे, ग्रिड भनेको इमेजै भनौँ न 2x2 को के अरे उयो होरिजेन्टल र भर्टिकलमा एउटा यस्तो ग्रिड छ अरे हो। सपोज मलाई होरिजेन्टल लाइन चाहियो भने मैले यस्तोरी होइन, यस्तोरी मैले के गर्छु, यसलाई सेट गर्छु होला होइन। यो यति मेरो पिक्सेल हो भने यसमा मैले यसो इमेज राख्छु होला। मैले भर्टिकल लाइन चाहियो भने मैले यतातिर यसरी इमेज राख्छु होला होइन। ठिक छ, अब यो त भयो होरिजेन्टल र भर्टिकलको कुरा। अब मलाई सपोज होइन, मलाई चाहिँ अब के अरे इन्क्लाइन लाइन चाहियो अरे, भनेको मतलब के स्लोप बनाएर चाहिँ गएको लाइन चाहियो अरे होइन। ठिक छ, अब त्यस्तो हो भने यो कुरा अहिले फेरि लाइनमा आउँछ है। ल सपोज यो त्यसपछि यो अनि त्यसपछि यो, ल यस्तो खाले चाहिँ मलाई लाइन चाहियो भने, अर सिमिलरली आइदर यताबाट यो अनि यताबाट, ल यस्तो खाले लाइन चाहियो भने होइन। अब यस्तो खाले लाइन चाहियो भने के हुन्छ त भन्ने हुन्छ होइन। ठिक छ है। अब यस्तो खाले लाइन चाहियो भने चाहिँ के गर्छ भन्दाखेरि पहिला यो लाइन छ पत्ता लगाउँछ। ठिक छ, अब यहाँ यो यिनीहरूलाई मैले जोड्न थाल्यो भने, यिनीहरूलाई मैले जोड्न थाल्यो भने त बिचमा केही पोइन्टवाला आउला। अब यस्तो पोइन्टवाला आयो भने त के गर्छ कम्प्युटरले राउन्ड अफ गरिदिन्छ। राउन्ड अफ गरेर के गर्छ उसले चाहिँ गर्छ। त्यही भएर यस्तो बेला के गर्ने त होइन, यस्तो पोइन्टहरू आयो भने चाहिँ कसरी त्यसलाई उयो गर्ने, एप्रोक्सिमेसन लिने होइन, त्यो कुराहरू चाहिँ अब के गरिन्छ भन्ने कुरा चाहिँ हामी यो लाइन ड्रइङमा चाहिँ पढ्छौँ है। सो स्क्यान कन्भर्जन भनेको जेनरली के रहेछ भने डिजिटाइजिङ अफ पिक्चर डिफिनेसन गिभन इन एन एप्लिकेसन प्रोग्राम इन्टु अ सेट अफ पिक्सल इन्टेन्सिटी भ्यालुज फर स्टोरेज इन द फ्रेम बफर। हामीले जुन चाहिँ इमेज स्क्यान कन्भर्जन भनेर हामीले नसुन्ने पनि हामीले अगाडिबाट थाहा पाइसक्यो कि इमेजहरू के हुन्छ, सुरुमा रियल वर्ल्ड इमेजलाई हामीले के गर्छ क्याप्चर गर्छ, त्यो भनेको डिजिटाइज फर्ममा क्याप्चर गर्छ, द्याट इज डिजिटाइज इमेज होइन, 0 र 1 को फर्ममा क्याप्चर गर्छ हो। अब त्यो डिजिटल इमेज बल्ल अनि फेरि के हुन्छ सर्टेन प्रोसेसहरू भएर के हुन्छ अनि बल्ल त्यो इमेज जस्ता त्यस्तै सो हुन्छ। एक्चुअली त्यही नै के हो स्क्यान कन्भर्जनको रूपमा लिन सकिन्छ है। डिजिटाइजिङ अफ पिक्चर डिफिनेसन गिभन इन एन एप्लिकेसन प्रोग्राम, हामीले पहिला फोटो खिच्छौँ, त्यो फोटो खिच्ने बित्तिकै तुरुन्त देखिहाल्छ हाम्रो स्क्रिनमा त होइन। तर त्यो उसको बिचमा पनि के हुन्छ सर्टेन पहिला त्यो इन्टेन्सिटी भ्यालुजहरू प्रोभाइडेड हुन्छ, त्यसलाई आरजिबी कम्पोनेन्टहरू त्यसलाई प्रोभाइडेड हुन्छ, अनि बल्ल सर्टेन सफ्टवेयरले चाहिँ के गर्छ त्यसलाई फेरि हाम्रो चाहिँ इमेजको होइन इमेज चाहिँ ओरिजिनल फर्ममा फेरि ल्याउँछ है। त्यही भन्दैछ डिजिटाइजिङ अफ पिक्चर डिफिनेसन गिभन इन एन एप्लिकेसन प्रोग्राम इन्टु सेट अफ पिएक्सल इन्टेन्सिटी भ्यालुज फर स्टोरेज इन द फ्रेम बफर है। ठिक छ, combined with the process of rendering the picture in scanline order, it is known as scan conversion है। द रास्टराइजेसन पनि भन्न मिल्यो यसलाई स्क्यान कन्भर्जन पनि भन्न मिल्यो। द प्रोसेस अफ डिटरमाइनिङ विच पिक्सल विल प्रोभाइड द बेस्ट एप्रोक्सिमेसन। अब यहाँ मैले चाहिँ अब यो देखाउन खोजेको चाहिँ कारण के हो भने यहाँ अलिकति खाली स्टेप्सनलाई यहाँ रहेछ है। अब यस्तो छ भने होइन, यस्तो छ भने ठिक छ, अब तिमी यहाँ यसलाई मैले ग्रिड बनाएँ, यस्तो ग्रिड बनाएँ होइन, यस्तो ग्रिड बनाएँ है। ल यस्तो खाले ग्रिड बनाएँ, ठिक छ, यस्तो खाले ग्रिड बनाएँ। अब यस्तो लाइन छ भने, यस्तो लाइन छ भने यो ल सपोज यो 1,2 होला, ल यो चाहिँ 1.5, 1.5, 2.5 होला सपोज है। ल अनि यो चाहिँ 5,5 होला, यस्तो सपोज कुनै एउटा लाइन छ अरे। ठिक छ, अब यो 1,2 त ठिकै छ, होल नम्बरै हो। यो 5,5 पनि के छ होल नम्बरै हो, ठिकै छ। तर यस्तो यो पोइन्टको फर्ममा आछ भने चाहिँ एप्रोक्सिमेट लिनुपर्ने हुन्छ क्या हो। अब यो ल यो 1,2 हो, यो चाहिँ 1.5 का ल यो 1.5 कतै यति होला रे, यतातिर होला रे होइन। ठिक छ, यतातिर होला रे, अनि यो फेरि 5,5 यस्तो होला। अब यस्तो छ भने हाम्रो चाहिँ होरिजेन्टल भनेको यस्तो भयो, भर्टिकल भनेको यस्तो भयो, यो लिन त सहिले भयो बिकज सधैँ होल नम्बरै हुनसक्छ त्यहाँ होइन हो। ठिक छ है। अब यहाँ चाहिँ यस्तो हामीलाई इन्क्लाइन आएको बेला पोइन्टमा आयो भने के हुने गर्ने भन्दाखेरि हामीले चाहिँ एप्रोक्सिमेसन रास्टराइज गर्छ क्या त्यसलाई, कि त्योभन्दा हामीले एबभको पिक्सेल लिन्छौँ कि त्योभन्दा हामीले बिलोको पिक्सेल लिन्छौँ त्यस्तो बेला होइन। यो अब लाइन ड्रइङ अल्गोरिदमहरू गऱ्यो भने झन् मजाले बुझिन्छ होइन। त्यसमा चाहिँ हामीले के गर्छ त्यसलाई एप्रोक्स बनाइदिन्छ क्या, त्यो नलिकन त्यसलाई चाहिँ हामीले कि
फ्लोरिङ गर्छौ कि सिलिङ गर्छौ भनेको मतलब कि माथिको पिक्सेल भ्यालु चाहिँ लिन्छौ कि तलको पिक्सेल भ्यालु चाहिँ लिन्छौ त्यसलाई है। अब कुन चाहिँ लिन्छौ भन्ने कुरा त अब अल्गोरिदम गरेर थाहा हुन्छ, तर अहिले चाहिँ हामीले चाहिँ एप्रोक्सिमेसन गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ त्यस्तो गर्छौँ है। त्यही त्यो भने हजुर सर त्यो 1,1 छ नि सर त्यो पोइन्टहरु अँ त्यो चाहिँ कसरी आयो सर त्यो? ए मैले ऱ्यान्डम मानिदिएको एउटा लोकेसन मानिदिएको, यो एक्सिसमा चाहिँ 1,2 छ एउटा पोइन्ट भनेर चाहिँ राखिदिएको। तिमीलाई गिभन पोइन्ट भन्ने बित्तिकै दुईवटा यो कोअर्डिनेट त दिनुपर्छ नि, त्यही दिएको एउटा होइन। सर अनि यो पोइन्ट चाहिँ कुन कन्डिसनमा आउँछ सर? हजुर यो पोइन्टहरु छ नि 1.5 2.5 के 1.5 होइन 1,2 1.5 2,5 हो त्यो 2.5। तिमीलाई त रियल लाइफ यस्तो हो नि त, तिमीलाई रियल लाइफ कोअर्डिनेट त तिम्रो त यो पोइन्टमा आउन सक्छ नि होइन र, हो आउन सक्छ। त्यो पोइन्टमा आउनेलाई चाहिँ एप्रोक्सिमेट बनाएर चाहिँ क्यालकुलेट गर्छ क्या हाम्रो कम्प्युटर सिस्टममा चाहिँ होइन। तिमीले वर्डमा गएर त्यो जिरो हेऱ्यो भने होइन, जिरो जिरो वर्डमा गएर यस्तो जिरो हेऱ्यो भने होइन, यो जिरो राम्रोसँग जिरो देखिँदैन। कहिले हेरेको छ त्यो वर्डमा गएर एकताल जिरो हेर होइन, यहीँ पनि देखिन्छ होला नि, ओ छैन, ओ नत्र जिरो जे भयो भने होइन, जिरो हेऱ्यो भने होइन के जिरो हाम्रो नम्बर जिरो क्या, वर्डमा गएर अरू यहीँ हेर होइन, यो जिरो के हुँदैन राम्रोसँग जिरो देखिँदैन होइन। किन देखिँदैन भन्दा बिकज त्यसमा चाहिँ सर्टेन भ्यालुजहरू चाहिँ के भएको छ, त्यसलाई चाहिँ राउन्ड अफ गरेर गरिएको छ क्या होइन। त्यही भएर जिरो एकदम जिरै देखिँदैन नि त। यस्तो यो तिमीले कहिले हेरेछौ भने होइन, हाम्रो जिरो भनेको ल यस्तो जिरो हुन्छ नि होइन, यस्तो जिरो हुन्छ, यस्तै देखिँदैन क्या है। एकदम म तिमीहरूलाई देखाइदिनु पनि हाल्छु होइन, यो अहिले यहाँबाट भन्दा पनि यो यही गर्ने बेला लाइन गर्ने बेला म त्यो बेला मजाले देखाइदिन्छु। तर के हुन्छ भने हामीले चाहिँ एप्रोक्सिमेट भ्यालु फलो गर्छ क्या, हामीले राउन्ड अफ गरेर गर्छ क्या होइन। हामीले चाहिँ माथिकोलाई गर्ने कि तलकोलाई गर्ने कि भन्ने कुरा चाहिँ होइन, हामीले चाहिँ राउन्ड अफ गरेर गर्छ। सो हामीले चाहिँ के अरे के भन्छ अरे उयो नलिकन होइन, पोइन्ट भ्यालु चाहिँ नलिकन त्यसको चाहिँ एप्रोक्स भ्यालु लिन्छ होइन, एप्रोक्सिमेट बनाएर चाहिँ क्यालकुलेट, त्यसलाई चाहिँ हामीले रेस्टराइजेसन प्रोसेस भन्छ है। अब चाहिँ मैले चाहिँ पोइन्टको भ्यालु नलिएर त्योभन्दा माथिको पिक्सेल लिने हो कि त्योभन्दा तलको पिक्सेल लिने हो, जुन चाहिँ केमा हुन्छ होल नम्बरमा हुन्छ। अब यसमा लाइन ड्रइङ अल्गोरिदममा पनि फ्लोटिङ पोइन्ट लिने पनि छ होइन, हामीसँग डिडिएलए पनि छ होइन, अनि हाम्रो चाहिँ यो के अरे बिएलए अल्गोरिदमहरू पनि छ। अब यसमा के हुन्छ भन्ने कुरा त हामी यसैमा पढौँला होइन। सो अहिले त तिमीहरूलाई जस्ट बेसिक ब्याकग्राउन्ड मात्र बुझाउन खोजेको, हामी चाहिँ के चाहिँ पढ्न जाँदैछौँ यो टपिकमा चाहिँ भनेर चाहिँ है, ठिक छ। सो दुईवटा प्रोसेस हुने रहेछ, रास्टराइजेसन स्क्यान कन्भर्जन, आखिर एउटै भने पनि हुन्छ। रास्टराइजेसन भनेको चाहिँ के भन्ने भने कुन चाहिँ पिक्सेलले चाहिँ मलाई बेस्ट एप्रोक्सिमेसन दिँदो रहेछ क्या, मलाई त्यो जुन चाहिँ पिक्सेल हो त्योभन्दा माथिकोले बेस्ट एप्रोक्सिमेसन दिन्छ कि त्यसले त्योभन्दा तलकोले दिन्छ, अरू त्यहीले दिन्छ, त्यो भन्ने कुरा चाहिँ रास्टराइजेसन प्रोसेस भयो भने हाम्रो जुन चाहिँ मेरो इमेज थियो डिजिटाइजिङ गर्छ त्यसलाई, त्यो इमेजको डिफिनेसनलाई डिजिटाइजिङ गर्दै एप्लिकेसन प्रोग्रामले त्यसलाई कन्भर्जन गर्दै होइन, पिक्सेलको इन्टेन्सिटी भ्यालुजहरूलाई चाहिँ के गर्छ, हाम्रो फ्रेम बफरमा स्टोरेज गरेकोलाई चाहिँ के गर्छ, यसले चाहिँ कन्भर्जन गर्ने काम गर्छ। सिम्पली भन्दाखेरि लाइन बाई लाइन रो बाई रो होइन, स्क्यान कन्भर्जन हुन्थ्यो उता हाम्रो के अरे ऱ्यासरमा होइन, त्यही कुरा चाहिँ होइन स्क्यान कन्भर्जन कोले फलो गरेर जसले चाहिँ ग्राफिकल अब्जेक्ट्सलाई के गर्छ, कन्टिन्युस ग्राफिकल अब्जेक्ट्सलाई के गर्छ चाहिँ आइडेन्टिफाई गरेर चाहिँ तिनीहरूको आइडेन्टिफाई दियर लोकेसन एन्ड सेटिङ देम अन इज कल्ड स्क्यान कन्भर्जन होइन। मैले अघि दुईवटा स्टेट भने नि, अन र अफ, रो वाइज डिस्ट्रिब्युट भएको हुन्छ, कहाँनिर चाहिँ देखाउनु पर्ने हो इमेज, कहाँनिर नदेखाउनु पर्ने हो होइन। जिरो भनेको नदेखाउनु पर्ने हो, वान भनेको के हो देखाउनु पर्ने होइन। मैले यो अहिले यो माथिको यो यसमा हेरेर ल मैले यसलाई यस्तो गरेँ भने मेरो इमेज चाहिँ ल यस्तो यस्तो छ भने, मेरो इमेज छ भने मेरो यहाँ लाइन छ भने यति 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 पिक्सेललाई के गर्नु पऱ्यो, अन गर्नु पऱ्यो, अरू पिक्सेललाई के गर्नु पऱ्यो, अफ गर्नु पऱ्यो। त्यही भएर यहाँ सेटिङ देम अन इज कल्ड स्क्यान कन्भर्टर, कुनलाई अन गर्ने कुनलाई अन नगर्ने भन्ने कुरा होइन, त्यो चाहिँ अब स्क्यान कन्भर्जनभित्र पर्यो है। सो सरी अब अघि मैले भन्ने कुराहरू आउँछ। सरी, द बेसिक बिल्डिङ ब्लक अफ पिक्चर्स आर रिफर टु एज आउटपुट प्रिमिटिभ्स भन्छ होइन। अब आउटपुट प्रिमिटिभ्स आर द जियोमेट्रिक स्ट्रक्चर होइन, द्याट क्यान बी युज द डिस्क्राइब द सेप एन्ड द कलर अफ द अब्जेक्ट्स। अब हामीले प्रिमिटिभको रूपमा चाहिँ होइन लाइन पोइन्ट्सहरू होइन, अघि भने जस्तै रेक्ट्याङ्गल स्क्वायरहरू होइन, पोलिगनहरू यस्तोहरूलाई लिन सकिन्छ है। तिनीहरूले के इन्क्लुड गरेर हुन्छ भने दे इन्क्लुड क्यारेक्टर, स्ट्रिङ्स एन्ड जियोमेट्रिक एन्टिटिज सच एज पोइन्ट्स, स्ट्रेट लाइन्स, सर्कल्स, पोलिगन एटिसी, त्यही प्रिमिटिभले नै होइन हो। सो पोइन्ट एन्ड लाइन
आर द मोस्ट बेसिक कम्पोनेन्ट अफ पिक्चर। ल पोइन्टहरू मिलेर लाइन बन्छ, लाइनहरू मिलेर चाहिँ अरू सेपहरू बन्न के गर्छ, हेल्प गर्छ। सो दे आर बिल्ड के अरे एकदम बेसिक कम्पोनेन्टहरू हो पिक्चर बन्नको लागि है। इन अ रास्टर डिस्प्ले सिस्टम अ पिक्चर इज स्पेसिफाइड बाई अ सेट अफ इन्टेन्सिटी फर द पिक्सेल पोजिसन इन द डिस्प्ले हो। हामीले रास्टर अस्ति पढेको थियो, रास्टरमा के हुन्छ पिक्सेल वाइज डिभाइडेड हुन्छ। जहाँ मलाई पिक्चर देखाउनु पर्ने हो सबै स्क्यान लाइन कन्भर्ज हुँदै जान्थ्यो नि त होइन। टक्क लाएर यो स्क्यान हुन्थ्यो, यो स्क्यान हुन्थ्यो, स्क्यान हुन्थ्यो होइन। यो स्क्यान हुँदैसम्म अन हुन्थ्यो, यता आउनु थालेपछि अफ हुन्थ्यो, फेरि अन हुन्थ्यो, अनि फेरि यता आउनु थालेपछि अफ हुन्थ्यो, अन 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 हुन्थ्यो। लास्टमा यहाँबाट फेरि हामी यहाँ जान्थ्यो होइन। हो यसरी स्क्यान कन्भर्ट हुन्थ्यो। स्क्यान लाइनहरू के हुन्छ हाम्रो चाहिँ स्क्यान हुन्थ्यो त्यो बेला हो। अब त्यो स्क्यान गर्नुको रिजन चाहिँ के हो भने चाहिँ कहाँनिर चाहिँ के छ होइन, इमेज कहाँ देखाउनु पर्ने हो, कहाँ नदेखाउनु पर्ने हो, देखाउनु पर्ने हो कुन कलरमा देखाउनु पर्ने हो होइन। ठिक छ, त्यो कुराहरू चाहिँ सेट अफ इन्टेन्सिटीको आधारमा पनि के हुन्छ थाहा हुन्छ, त्यो कुराहरू कहाँ बसेको हुन्छ, फ्रेम बफरमा बसेको हुन्छ। सो द्याट अब त्यो पिक्सललाई स्क्यान गर्दै जाँदाखेरि जहाँनिर इमेज देखाउनु पर्ने त्यो पिक्सललाई अन गरिदिने, जहाँनिर इमेज नदेखाउनु पर्ने त्यसलाई के गर्नु पऱ्यो, अफ गर्नु पऱ्यो होइन। वी जेनेरेट इमेज बाई टर्निङ द पिक्सल अन अर अफ। सो इट इज नेसेसरी टु रिप्रेजेन्ट एन अब्जेक्ट continuous object as a collection of discrete pixel। त्यही भएर कुनै पिक्सेल चाहिँ अन छ, कुनै पिक्सेल चाहिँ के छ अफ छ होइन। सबै एकैचोटि अन छैन नि त। त्यही भएर चाहिँ डिस्क्रिट भनेको रिजन चाहिँ त्यो हो। सबै एकैचोटि भयो भए सबै कन्टिन्युसली हुन्थ्यो होइन। त्यही भएर चाहिँ कुनै पिक्सेललाई अन, कुनै पिक्सेललाई अफ, कुनै पिक्सेललाई अन, कुनै पिक्सेललाई अफ गर्दा डिस्क्रिट पिक्सेलहरूको कलेक्सनको रूपमा चाहिँ के भएछ हाम्रो कन्टिन्युस जुन चाहिँ यो लाइन थियो त्यसलाई चाहिँ हामीले के भइरहेछ रिप्रेजेन्ट गर्न सकिरहेको छ कम्प्युटर स्क्रिनमा है। सो हामीले के बुझ्न सकिन्छ भने हाम्रो जुन चाहिँ कन्टिन्युस वाला हाम्रो यो ग्राफिकल रिप्रेजेन्टेसन थियो त्यसलाई चाहिँ हामीले डिस्क्रिट पिक्सेलको हेल्पले चाहिँ के गरेछ युज गरेर के गरेछ रिप्रेजेन्ट गर्न खोजिरहेछ, जसमा चाहिँ दुईटा स्टेट छ। अन भयो भने हाम्रो इमेजहरू सो हुने भयो, अफ भनेको हाम्रो के भयो इमेजहरू नसो हुने भयो होइन। त्यही भनेको छ। हेन्स द प्रोसेस अफ डिटरमाइनिङ द एप्रोप्रिएट पिक्सेल फर रिप्रेजेन्टिङ अ पिक्चर इज कल्ड रास्टराइजेसन हो। अब कुन चाहिँ पिक्सेल चाहिँ बेटर हुन्छ त्यसको लागि होइन, त्यो कन्टिन्युस देखाउनलाई चाहिँ कुन चाहिँ पिक्चर के अरे पिक्चर एलिमेन्ट चाहिँ कुन हुन्छ बेस्ट हुन्छ भन्ने कुराको प्रोसेस चाहिँ के भयो फेरि रास्टराइजेसन भयो होइन। ठिक छ, द प्रोसेस अफ कन्भर्जन अफ द रास्टराइज पिक्चर द्याट इज पिक्चर डिफिनेसन। अब जुन चाहिँ यो चाहिँ राम्रो हुन्छ भनेर चाहिँ रास्टराइजेसन दियो भने अब त्यो कन्भर्जन गर्ने जुन चाहिँ रास्टराइज पिक्चर आयो होइन, रास्टराइज गरेपछि हामीले चाहिँ सबै के थाहा पायो भने यो पिक्चरहरू चाहिँ ल यसको लागि एप्रोप्रिएट छ भनेर चाहिँ थाहा पाउँछ। अनि पिक्चर डिफिनेसन स्टोर्ड इन द फ्रेम बफर इन्टु अ सेट अफ पिक्सल इन्टेन्सिटी भ्यालुज फर द रिजिड डिस्प्ले प्याटर्न इज कल्ड स्क्यान कन्भर्जन। अब त्यो रास्टराइज गरेपछिको डिफिनेसन जुन चाहिँ आउँछ पिक्चर डिफिनेसन भनौँ होइन, जुन चाहिँ कहाँ बसेको हुन्छ फ्रेम बफरमा स्टोर हुन्छ होइन। ठिक छ, त्यो भित्र के हुन्छ रास्टराइजेसनभित्र के हुन्छ अब सर्टेन पिक्सलको इन्टेन्सिटीहरू पनि हुन्छ हो। अब त्यसलाई चाहिँ कसरी डिस्प्ले गर्ने होइन, त्यसलाई चाहिँ कसरी डिस्प्ले गर्ने भन्ने कुरा चाहिँ स्क्यान कन्भर्टर। त्यही भएर चाहिँ सिम्पली यो दुइटालाई सेम पनि मान्न सकिन्छ होइन, हाम्रो यो रास्टराइजेसन र स्क्यान कन्भर्जनलाई हो। दिस इज डन बाई डिस्प्ले प्रोसेसर। अब लास्टमा देखाउने भनेको त हाम्रो चाहिँ डिस्प्ले प्रोसेसरले हो है। ठिक छ, यहाँसम्म यो हाम्रो यो ब्याकग्राउन्डहरू चाहिँ बुझ, अनि बल्ल हाम्रो यसपछि चाहिँ अल्गोरिदमहरू म अर्को क्लासदेखि चाहिँ गराउँछु है ल। ठिक छ, अब हाम्रो जेनरली हामीलाई थाहा छ इमेजहरू बाइनरी फर्ममा स्टोरेज हुन्छ, हामीलाई थाहा छ होइन, बाइनरी फर्ममा स्टोरेज हुन्छ। सो द्याट त्यसलाई डिजिटाइज इमेज भने हो होइन। ठिक छ, अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने हामीले चाहिँ भिडियो सिग्नलमा अर हुन्छ नि त्यो हामीले देखिनु पर्यो नि त होइन, इमेज त देखिनु पर्यो, भिडियो सिग्नलमा के हुनु पर्यो त्यो जेनेरेट हुनु पर्यो, सो द्याट हामीले देख्न सक्छौँ होइन। अनि बाइनरी भन्ने बित्तिकै अब पिक्सेलको आधारमा बसेको हुन्छ, सो द्याट 1ले हाम्रो अन स्टेट देखाउँछ, 0ले हाम्रो के देखाउँछ अफ स्टेट देखाउँछ है। सो हामीले चाहिँ के गर्न सक्छौँ भने हामीले चाहिँ के गर्छ यस्तो डिजिटाइज इमेजलाई चाहिँ कसरी हुन्छ नि हाम्रो इमेज चाहिँ राम्रो देखाउने, डिस्प्लेमा कसरी देखाउने, हाम्रो होरिजोन्टल हो कि भर्टिकल हो कि होइन, कस्तो छ इमेज, कसरी बसेको छ होइन, कसरी फर्म भएर बसेको छ होइन, त्यसलाई चाहिँ के गर्ने युजरले चाहिँ राम्रो तरिकाले देख्न सक्ने वेमा चेन्ज गर्ने भनेको एक्चुअली चाहिँ स्क्यान कन्भर्जन र रास्टराइजेसन प्रोसेस हो है। सो यति हो। ठिक छ, अब यो इम्पोर्टेन्सहरू छ यसको होइन, किन चाहिन्छ स्क्यान कन्भर्जन इम्पोर्टेन्सहरू छ है। ठिक छ, अब फर्स्ट यसको इम्पोर्टेन्स भनेको त अल्गोरिदम्स क्यान जेनेरेट ग्राफिक्स अपडेट एट अ फास्टर रेट होइन। हामीले स्क्यान कन्भर्जन गर्ने तर स्क्यान कन्भर्जनको लागि सर्टेन अल्गोरिदमहरू युज गर्छौँ होइन। त्यो भयो भने अपडेट्सहरू के हुन्छ
जेनेरेट गर्नलाई चाहिँ के हुन्छ हामीलाई फास्ट हुन्छ, फर्स्ट एडभान्टेज है। अब हामीले चाहिँ अल्गोरिदम युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि मेमोरिजहरू चाहिँ एकदम एफिसियन्ट वेमा चाहिँ के हुन्छ युटिलाइज हुन्छ होइन। हामीले चाहिँ हुन्छ नि आफ्नो अन्धाधुन्द लाइनहरू ड्रइङ गर्न सिकायो भने कम्प्युटरमा होइन, अन्धाधुन्द लाइनहरू ड्रइङ गर्न सिकायो भने चाहिँ के हुन्छ त्यहाँ चाहिँ मेमोरी त्यसले बढी खाइदिन सक्छ। त्यही भएर सर्टेन अल्गोरिदमहरू टेक्निकहरू अप्नायो भने त्यसले सधैँ त्यही फलो गर्ने हो, सो द्याट मेमोरी पनि के हुन्छ युटिलाइजेसन राम्रो हुन्छ है। अनि थर्डमा भनेको अल्गोरिदम क्यान डेभलप अ हायर लेभल अफ ग्राफिकल अब्जेक्ट्स होइन। ग्राफिकल अब्जेक्ट्सहरू जुन चाहिँ अघि पनि भने त्योलाई चाहिँ के हुन्छ त्यसको डेभलपमेन्टमा चाहिँ के हुन्छ हायर लेभल अफ होइन तिनीहरूको क्वालिटी चाहिँ के हुन्छ अलिकति राम्रो डेभलप गर्न हेल्प गर्छ यदि हामीले चाहिँ अल्गोरिदमहरू युज गरेछ भने। सो यो स्क्यान कन्भर्जन मेथोडोलोजीहरू चाहिँ कहाँ युज हुन्छ भन्दा हाम्रो यो टिभी एलसिडी मोनिटरहरूमा प्रोजेक्टरहरूमा होइन। अनि हाम्रो चाहिँ यो भिडियोहरू क्याप्चर गर्नलाई चाहिँ के हुन्छ हाम्रो चाहिँ यो युटिलाइज हुन्छ स्क्यान कन्भर्जनहरू मेथडहरू है। सो यो टेक्निक हेज लार्ज एन्ड मेनी एप्लिकेसन इन डेली लाइफ, हाम्रो डेली लाइफमा धेरै नै एप्लिकेसनहरू छ। एन्ड वान क्यान एफिसियन्टली पर्फर्म दिस स्क्यान कन्भर्जन युजिङ हाई एन्ड गुड स्पिड सर्क्युट्स द्याट आर इन्टिग्रेटेड होइन। सिम्पली हामीले चाहिँ अब के अरे यो स्क्यान कन्भर्जन चाहिँ होइन हामीले चाहिँ सिम्पली एउटा सर्किट जो इन्टिग्रेटेड सर्किट भनौँ न त्यो चाहिँ युज गरेर पनि यसलाई चाहिँ हामीले एफिसियन्ट वेमा चाहिँ पर्फर्म गर्न सकिन्छ भन्छ। ठिक छ। अब म अर्कोमा गएँ त ल। अब यो पोइन्ट स्क्यान कन्भर्जन र लाइन स्क्यान कन्भर्जन भन्छ यो पढ्नुभन्दा पनि हामीले चाहिँ यसमा चाहिँ पोइन्टको कसरी काम हुन्छ होइन। त्यसपछि हाम्रो के अरे के भन्छ अरे लाइन भनेको कस्तो हो, लाइनमा के काम हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। ठिक छ। ल अब पोइन्ट स्क्यान कन्भर्जन पोइन्टलाई कसरी स्क्यान, पोइन्टको छँदै छैन तिमीहरूको सिलेबसमा, तिमीहरू सिधै लाइनबाट सधैँ पनि पोइन्ट बुझेपछि लाइन बुझ्न अलिकति सजिलो हुन्छ भनेर चाहिँ एउटा यहाँ राखेको हो। ठिक छ। अब म्याथमेटिकल पोइन्ट एक्स वाइ वेयर एक्स एन्ड वाइ आर रियल नम्बर्स विदिन अ एरिया। ठिक छ। अब हामीलाई पोइन्ट भन्ने बित्तिकै के चाहिन्छ भन्दाखेरि एउटा एक्स र वाइ कोअर्डिनेट भनेर छ अरे हाम्रो एउटा पोइन्ट। ओके ठिक छ। यस्तो एउटा पोइन्ट छ अरे। ल यो पोइन्ट हो है, किनकि कुनै पनि पोइन्ट भनेको एउटा मात्र कोअर्डिनेट बोकेको हुन्छ है। दुईटा कोअर्डिनेट बोकेर त्यसलाई मैले जोइन गरेँ भने त्यो लाइन बन्छ। पोइन्ट र दुईटा पोइन्ट भनेकै लाइन हो, त्यसलाई मैले जोइन गर्छु भने यो त सिम्पली तिमीहरूको पोइन्टको थाहा छ है। म्याथमेटिकल पोइन्ट एक्स वाइ होइन, म्याथमेटिकल पोइन्ट एउटा एक्स वाइ भन्ने छ भने एक्स र वाइ चाहिँ के हो रियल नम्बर हो है, इमेजिनरी होइन रियल नम्बर हो विथिन एन इमेज एरिया। ठिक छ। अब एक्चुअली पोइन्ट भनेको पिक्सेल हो क्या। यसरी छ भने एउटा पोइन्ट यहाँ होला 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 यहाँ होला, सबैमा एउटा न एउटा पोइन्ट त होला नि। एक्चुअली त्यही पोइन्टलाई नै हामीले पिक्सेल रूपमा लिन सकिन्छ है। यहाँ त लार्ज नम्बर अफ पोइन्ट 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 सबै धेरै नै पोइन्टहरू हुन्छ नि है। त्यही भएर एक्स र वाइ एउटा कोअर्डिनेट हो जुन चाहिँ रियल नम्बर छ विथिन एन इमेज एरिया। इमेज एरिया अब जुन चाहिँ इमेज देखाउनु त्यसैको भित्र बस्नु पऱ्यो, त्यो त अभियस कुरा भयो होइन। मैले अर्को इमेज देखाउँदैछु तर मैले अर्कै ठाउँको पोइन्ट लिएर त भएन। सो विथिन एन इमेज एरिया निड्स टु बी स्क्यान कन्भर्टेड टु अ पिक्सेल एट लोकेसन एक्स ड्यास वाइ ड्यास है। अब चाहिँ के गर्नु पर्यो यसलाई चाहिँ निड्स टु बी स्क्यान कन्भर्टेड टु अ पिक्सेल एट लोकेसन एक्स ड्यास वाइ ड्यास भनेको छ। ठिक छ। अब सेकेन्ड पोइन्टमा हेऱ्यो भने सो पोइन्ट प्लटिङ इज accomplished by converting a single coordinate into appropriate option for the output device in use. Example, for CRT, electron beam can be turned on for illuminate the screen faster or off at the selected location of the display technology भनेको छ हो। अब यो के अरे जुन चाहिँ यो सिङ्गल पोइन्ट छ नि होइन, सिङ्गल कोअर्डिनेट पोजिसनको पोइन्ट छ नि, अब यसलाई मैले देखाउनु पऱ्यो भने चाहिँ स्क्रिनमा देखाउने भनेको त फेरि हाम्रो त्यही सिआरटीले हो होइन। अहिलेसम्मको पहिला हामीले पढेको सिआरटीमा इलेक्ट्रोन बिमहरू चाहिँ फस्फोरस लाइटमा फस्फोर स्क्रिनमा चाहिँ ठोकेर के गर्ने हो इमेजहरू त्यो ग्लो हुने हो। त्यहाँ चाहिँ के हुने हो यो लाइटहरू इल्युमिनेट हुन्छ, त्यही लाइट इल्युमिनेट अर ग्लोको रिजनले गर्दाखेरि हामीले इमेज स्क्रिनमा देख्न पाउने हो है। ठिक छ। इलेक्ट्रोन बिम क्यान बी टर्न अन होइन, इलेक्ट्रोन बिम फाल्छ त्यसले चाहिँ के गर्छ स्क्रिनमा इल्युमिनेट गराइदिन्छ होइन, फस्फोर लाइटहरूलाई इल्युमिनेट गराइन्छ। अफ भयो भने चाहिँ के हुन्छ त्यो इमेजहरू देखिँदैन। ठिक छ है। नाउ द क्वेसन इज हाउ द इलेक्ट्रोन बिम इज पोजिसन डिपेन्ड्स अपन द डिस्प्ले टेक्नोलोजी है। अब कसरी हुन्छ भने अब त्यो इलेक्ट्रोन बिम चाहिँ यहीँ पर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भनेर चाहिँ यहाँ सोधेको छ। सो रास्टरको केसमा पहिला हेरौँ होइन। इन केस अफ रास्टर सिस्टम अ पोइन्ट क्यान बी प्लटेड बाई सेटिङ द बिट भ्यालु करस्पोन्डिङ टु अ स्पेसिफाइड स्क्रिन पोजिसन विथिन द फ्रेम बफर टु 1 भनेको छ। ठिक छ।
हामीले चाहिँ के गर्ने रे भन्दाखेरि हामीले जुन चाहिँ अब रास्टर स्क्यान अब त्यो पोइन्टमै कसरी त्यो हुन्छ नि इलेक्ट्रोन बिमबाट इलेक्ट्रोनहरू राख्ने इलेक्ट्रोन ठ्याक्कै त्यहाँ स्ट्राइक गर्ने भन्ने कुराहरूको क्वेसनको एन्सर हो होइन इन केस अफ रास्टर सिस्टम अ पोइन्ट क्यान बी प्लटेड बाई सेटिङ द बिट भ्यालु करस्पोन्डिङ टु अ स्पेसिफाइड स्क्रिन पोजिसन अब मलाई चाहिँ ठ्याक्कै तिम्रो स्क्रिन छ भने यहाँ सबै पोइन्टहरूको बारेमा थाहा हुन्छ होला सपोज मैले यसलाई 0 0बाट सुरु गरेँ भने 0 0बाट सुरु गरेँ भने ल यहाँ यतातिर चाहिँ यमवटा छ अरे यतातिर चाहिँ यनवटा छ अरे ठिक छ यतातिर यतातिर भनौँ न यतातिर यनवटा छ अरे यो यम नै भयो भनेपछि यसलाई मैले यसलाई रिप्रेजेन्ट गरेँ भने यहाँ 0 0 हुन्छ त्यसपछि 0 1 0 2 0 2 गर्दै गर्दै कहाँसम्म पुग्छु म यहाँ 0 कतिसम्म पुग्छु यहाँ कतिसम्म पुग्छु 0 यामसम्म पुग्छु नि होइन 0 यामसम्म पुग्छु नि होइन हो अब यहाँ पनि फेरि 1 0 हुन्छ 2 0 हुँदै हुँदै म कतिसम्म पुग्छु यहाँ पनि यन कमा यन 0सम्म पुग्छु यन 0सम्म पुग्छु अनि यहाँ चाहिँ यन कमा एमसम्म पुग्छु यहाँ यो त थाहा छ तिमीहरूलाई यस्तो होइन यस्तो यदि मैले एभ्री भनेपछि सबैको तिमीहरूसँग के छ यहाँ के अरे यो छ पोइन्टहरू छ जस्तो यो पोइन्टलाई लियो भने मलाई अब यहाँ देखाउनु पऱ्यो भने मेरो यो ल यो 3,2 होला मलाई यहाँ देखाउनु पऱ्यो भने ल यो 1,m होला होइन सो द्याट स्क्रिनलाई रिप्रेजेन्ट गर्ने बेला त त्यसको कोअर्डिनेटहरू होइन प्रत्येक बिटको चाहिँ के हुन्छ आफ्नै कोअर्डिनेट भएको हुन्छ हो त्यो अनुसार त्यसलाई चाहिँ के गर्न सक्यो भने म्याच गर्न सक्यो भने चाहिँ हाम्रो के हुन्छ अरे पोइन्टहरू हामीले देखाउन सकिन्छ अरे ठिक छ इन केस अफ रास्टर सिस्टम अ पोइन्ट क्यान बी प्लटेड बाई सेटिङ द बिट भ्यालु करस्पोन्डिङ टु अ स्पेसिफाइड स्क्रिन ठ्याक्कै यसको बिट भ्यालुलाई त्यो पोइन्टको कोअर्डिनेटसँग ठ्याक्कै म्याच गर्ने यसरी रिप्रेजेन्ट गर्ने इमेजलाई होइन जसमा मेरो यो 0 0देखि मेरो यता चाहिँ यमवटा बिट छ अरे यता चाहिँ एनवटा बिट छ अरे अरू यमवटा पिक्सेल एनवटा पिक्सेलहरू छ भने चाहिँ यसलाई चाहिँ त्यसरी सेटिङ गर्ने भनेको छ है can be plotted by setting the bit value corresponding to a specified screen position within the frame buffer to 1. This is done by simply turning on the electron beam at that point. अब मलाई जहाँनिर पोइन्ट अब मलाई सपोज मलाई चाहिँ ल यन यममा मलाई स्क्रिनमा देखाउनु पर्यो भने सिम्पली अब तिमीले के गर्छौ यहाँ इलेक्ट्रोन बिम के गर्छौ मलाई चाहिँ पास गरिदिन्छौ त्यहाँ इलेक्ट्रोन बिम पास गरेपछि इलेक्ट्रोन बिम भन्दा इलेक्ट्रोन गनबाट चाहिँ इलेक्ट्रोन आउँछ त्यहाँनिर पास गर्यो भने चाहिँ के भयो त्यहाँ चाहिँ पोइन्ट सो हुने भयो यसरी काम हुँदो रहेछ पोइन्टको लागि है ठिक छ बट इन केस अफ ऱ्यान्डम सिस्टम इट स्टोर्स द पोइन्ट प्लटिङ इन्स्ट्रक्सन इन द डिस्प्ले लिस्ट फर्स्ट फाइल हो पहिला त मैले चाहिँ ऱ्यान्डम र रास्टर स्क्यान पढाउँदाखेरि चाहिँ के गर्थ्यो भने ऱ्यान्डममा चाहिँ पहिला के हुन्छ डिस्प्ले बफरभित्र एउटा डिस्प्ले लिस्ट हुन्छ त्यहाँ चाहिँ हामीले के दिनुपर्छ कमान्डहरू दिनुपर्छ मैले देखाएको थिएँ नि होइन त्यहाँ चाहिँ हामीले पोइन्ट भनेर 4वटा कमान्ड दिएको अनि त्यसलाई मुभ गराएको थियो होइन यदि कसैले याद छ भने होइन 4वटा चाहिँ कोअर्डिनेट दिएर त्यसलाई चाहिँ मुभ गरेर चाहिँ हामीले 2टा पोइन्टहरू बनाएको थियो पहिला त त्यही भएर के हुनु पर्यो ऱ्यान्डम सिस्टममा चाहिँ के हुनु पर्यो भने हामीले पहिला जे कुरा सो गर्ने हो त्यसलाई चाहिँ केमा राख्नु पर्यो डिस्प्ले लिस्टमा कमान्डको रूपमा डिस्प्ले लिस्टमा राख्नु पर्यो ठिक छ बट इन केस अफ ऱ्यान्डम सिस्टम इट स्टोर्स द पोइन्ट प्लटिङ इन्स्ट्रक्सन इन द डिस्प्ले लिस्ट फाइल सपोज मैले पोइन्ट भनेर 2टा कोअर्डिनेट दियो भने त्यो मेरो केमा हुनु भयो डिस्प्ले लिस्टमा हुनु भयो ठिक छ the coordinate values in these files are converted to a deflection voltage that position the electron beam at the screen location to be plotted भनेको छ अब चाहिँ यहाँ के हुनु पर्यो भने यो फाइलहरु चाहिँ अब के हुन्छ कन्भर्टेड हुन्छ हैन डिस्प्ले कमान्डहरु चाहिँ अब के हुन्छ कन्भर्टेड भएर चाहिँ हैन मेसिनले बुझ्ने भाषामा चाहिँ के हुन्छ कन्भर्टेड भएर चाहिँ अब डिफ्लेक्सन भोल्टेजको आधारमा कुन चाहिँ कतातिर डिफ्लेक्ट गर्ने अब त्यो लाइन चाहिँ अब सपोज होरिजेन्टलतिर छ भने होरिजेन्टलतिर डिफ्लेक्सन हुनु पर्यो भर्टिकलतिर छ भने भर्टिकलतिर डिफ्लेक्सन भयो हैन त्यो अनुसार चाहिँ के हुने भयो हाम्रो र्यान्डममा चाहिँ त्यसरी चाहिँ काम हुने भयो ठीक छ बुझिन्छ गाह्रो भयो कहाँनिर गाह्रो यो कुराहरू खासै बेसिक कुराहरू मात्र हो क्या हामीलाई चाहिँ यसपछि पढ्ने कुराहरू बल्ल इम्पोर्टेन्ट होइन यो त हाम्रो ब्याकग्राउन्ड जस्तै भयो क्या है ल यसरी बुझौँ न पोइन्ट स्क्यान गर्न छ भने चाहिँ हामीलाई चाहिँ के हुन्छ भने पोइन्ट भनेको केही पनि होइन एउटा पिक्सेलको रूपमा लियो भने पोइन्ट भनेको एउटा पिक्सेल रूपमा लियो भने हाम्रो इमेज चाहिँ ल अहिलेको यता साइडमा दिएको इमेज यम बाई यनको छ भने यमवटा रोतिर पिक्सेल छ यमवटा कलमतिर पिक्सेल छ यनवटा के छ हाम्रो रोतिर पिक्सेल छ ठिक छ हो अब मलाई चाहिँ रास्टर स्क्यान हो भने चाहिँ यसलाई चाहिँ कसरी देखाउँछ भने पहिला चाहिँ एभ्री किनकि मलाई पोइन्ट भन्ने बित्तिकै कोअर्डिनेट हुन्छ त्यो कोअर्डिनेट जहाँनिर कोअर्डिनेट छ त्यससँग के हुन्छ सर्टेन इन्टेन्सिटी पनि हुन्छ हैन अब मैले चाहिँ यस्तोलाई चाहिँ के गरेको यसरी चाहिँ कन्भर्ट गरेको 0 0 0 1 0 2 0 यम यता चाहिँ यमवटा कलम यता चाहिँ यनवटा रो छ
अब मलाई जुन चाहिँ पोइन्टमा देखाउनु पर्ने हो त्यसको त सर्टेन कोअर्डिनेट पनि हुँदो रहेछ विथ बिट भ्यालु जस्तै। त्यही भएर जुन चाहिँ ठाउँमा देखाउनु पर्ने हो त्यसको कोअर्डिनेटमा मैले चाहिँ के गर्छु, इलेक्ट्रोन बिम चाहिँ के गरिदिन्छु रे, त्यसलाई सरी पास गरिदिन्छु रे। त्यो भयो भने मेरो के भयो, इमेजहरू सो हुने भयो, पोइन्ट सो हुने भयो। ऱ्यान्डम स्क्यान छ भने पहिला हामीले के कुरा ड्र गर्नुपर्ने हो होइन। ऱ्यान्डम स्क्यान गर्नु पर्यो भने चाहिँ हामीले के कुरा ड्र गर्नुपर्ने, त्यसलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो, के अरे डिस्प्ले लिस्टमा राख्नु पर्यो होइन। डिस्प्ले लिस्टमा राख्नु पर्यो, डिस्प्ले कमान्ड दिन्छ हामीले होइन। तिमीहरूलाई कति याद छ, जस्तो मैले चाहिँ अब पोइन्ट भन्यो भने पोइन्ट लेख्छु अनि दुईवटा कोअर्डिनेट दिन्छु। ल सपोज अहिले मैले 10 र 10 10,10 दिएँ। ल यो भयो भने के भयो, 10को एउटा के भयो, पोइन्ट भन्ने हो होइन। ठिक छ। अब यो डिस्प्ले लिस्टको अनुसार चाहिँ के हुन्छ अरे, अब चाहिँ यसले चाहिँ काम गर्छ अरे विथ द हेल्प अफ डिफ्लेक्सन भोल्टेजमा चाहिँ कन्भर्टेड भए चाहिँ डिस्प्ले भोल्टेज द्याट पोजिसन द इलेक्ट्रोन बिम एट द स्क्रिन लोकेसन टु बी प्लटेड। हामीसँग दुईवटा खाले डिफ्लेक्सन थियो नि होइन, होरिजोन्टल डिफ्लेक्सन र भर्टिकल डिफ्लेक्सन प्लेट हो। अब त्यसलाई चाहिँ कतातिर डिफ्लेक्ट गराउने भन्ने कुराको आधारमा चाहिँ हाम्रो के हुन्छ, ऱ्यान्डममा चाहिँ के हुन्छ, पोइन्टहरू स्क्यान हुन्छ, के अरे देखिन्छ भनौँ न सिम्पली। सो इन raster system, line drawing is accomplished by calculating intermediate position along the line path between two specified points. Then the output device is directed to fill in this position between in points. अब हाम्रो यो के अरे लाइनको कुरा गर्ने हो भने चाहिँ होइन, लाइनको कुरा गर्ने भने चाहिँ पहिला चाहिँ के हुन्छ अरे, हामीले चाहिँ अब दुईवटा पोइन्टहरू के गर्नु पर्यो, असाइन गर्नु पर्यो। पहिला लाइन भन्ने बित्तिकै के हुन्छ, पहिला दुईवटा पोइन्टहरू चाहिन्छ। ठिक छ। accomplish by calculating intermediate position along the line path. हाम्रो अब मलाई चाहिँ पोइन्टहरू चाहियो भने, अब सर्टेन लाइनहरू चाहियो भने अब ठ्याक्कै लाएर 10-10 पछि ल 10-11 को चाहिने होला, 10-12 को चाहिने होला, 10-13 को चाहिने होला। इन्टरमिडिएट पोइन्टहरू के हुन्छ अरे, क्यालकुलेट गर्दै जान्छ अरे। ठिक छ। तिमीलाई चाहिँ लाइन भन्ने बित्तिकै अब दुईवटा पोइन्ट मात्र न, दुईवटा पोइन्ट दिएको छ अरे। ठिक छ। दुईवटा पोइन्ट दियो अरे, यस्तो यस्तो दियो ल। यहाँ चाहिँ कति मानौँ ल, 10,12ले यहाँ चाहिँ ल 10 भनेपछि पोजिटिभ बनाइदिन्छ है। ल म यसलाई चाहिँ 15,15 ल 12 भनेपछि ल 12 राखेँ ल। ठिक छ। यस्तो एउटा मैले पोइन्ट बनाउनु, लाइन बनाउनु खोजेँ। अब यहाँ र यहाँ, अब सिधै यहाँ र यहाँ त बल्दैन। अब यहाँबाट यहाँ जाने बेला त केही न केही त यहाँ, किनकि यहाँबाट यहाँ एकैचोटि जम्प गर्ने होइन, पिक्सेल हो नि त यो त सबै त। यहाँबाट त यहाँ एकैचोटि जम्प गर्दैन। त्यही भएर यसले के गर्छ, इन्टरमिडिएट पाथहरू खोज्छ। अब 10-12 पछि कति आउँछ, त्यसपछि कति आउँछ भन्ने कुरा, अनि लास्टमा गएर सबैलाई चाहिँ बाल्दै गयो तिमी कहाँसम्म पुग्छौ, 15-12सम्म पुग्छौ है। इन्टरमिडिएट पोजिसनहरू के खोज्दै जाने भयो कि तिमी सिधै 10-12 र 15 र 12 को लाइन बनाउँछ भने तिमीले सिधै त्यो दुईटालाई जोड्यो भने त त्यसको बिचमा केही न केही पोइन्टहरू त हुन्छ नि। हामीले पो सिधै जोडेर 10-12 र 15-12लाई जोड्यो भने सिधै एउटा लाइन बन्छ। तर कम्प्युटरले त सिधै लाइन त बनाउँदैन, त्यसको इन्टरमिडिएट भित्रभित्र कतिवटा लाइन, यहाँ त इन्फाइनाइट एउटा पोइन्टहरू छ नि त यो दुईटामा बिचमा भने होइन। यो दुईटा 10 र 12 र 15 को 12 को बिचमा त इन्फाइनाइट एउटा पोइन्टहरू छ होइन। त्यो इन्फाइनाइट एउटा पोइन्ट मध्ये पनि सर्टेन कुनै इन्टरमिडिएट पोइन्टलाई सपोज मैले ल यहाँ 11-12 लेला, 12-12 लेला, 13-12 लेला, 14-12 लेला, चारवटा पोइन्ट लिएर चाहिँ के गर्छ, यो 15-12सम्म पुग्छ। इन्टरमिडिएट भनेको त्यो भएर होइन, बाई क्यालकुलेटिङ इन्टरमिडिएट पोजिसन। अब हामीले यो डिडिए अल्गोरिदम र ब्रेसन-ह्याम अल्गोरिदम गऱ्यो भने मजाले बुझ्छ क्या। हामीलाई दुईवटा लाइन, दुईवटा कोअर्डिनेट दिएको हुन्छ, यस्तै 10-12 र 15-12 भनेर दिएको हुन्छ। त्यहाँ चाहिँ हामीले के गर्छ, बिचको इन्टरमिडिएट पोइन्टहरू चाहिँ के गर्दै खोज्दै जान्छ क्या। अनि त्यही अनुसार हामीले ट्याली गर्दै लास्टमा हामी 15-12सम्म पुग्छौँ। ठिक छ। कम्प्युटरले काम चाहिँ त्यसरी गर्छ क्या, एकदम स्मार्ट ठान्छ कम्प्युटरलाई होइन। तर कम्प्युटर चाहिँ एकदम हुन्छ नि, यस्तो तालले चाहिँ लाइनहरू बनाइरहेको हुन्छ। कति हामीलाई हेर्दाखेरि कति सजिलो लाग्छ, तर लाइनहरू चाहिँ यसरी ड्र गर्छ तिनीहरूले। ठिक छ। इन्टरमिडिएट पोजिसन अलोङ द लाइन पाथ बिट्विन टु स्पेसिफाइड पोइन्ट, दुईवटा पोइन्टको बिचमा चाहिँ के गरेको छ त्यसले चाहिँ नम्बर अफ इन्टरमिडिएटलाई चाहिँ के गरेर लिँदै होइन, कि यो ठिक छ कि छैन, यो ठिक छ कि छैन भन्दै अनि लास्टको डेस्टिनेसन पोइन्टसम्म पुगेको छ। द्याट इज 15-12 अहिलेको केसमा। देन द आउटपुट डिभाइस इज डाइरेक्टेड टु फिल इन दिस पोजिसन बिट्विन इन पोइन्ट्स। त्यसपछि आउटपुट डिभाइसेसहरू चाहिँ के हुन्छ, फिल हुँदै जान्छ होइन। आउटपुट डिभाइसको थ्रुबाट चाहिँ होइन, आउटपुट डिभाइस इज डाइरेक्टेड टु फिल इन दिस पोजिसन। अब यो पोजिसनहरू के हुन्छ, फिल हुँदै जानु पर्यो। फिल भएपछि बल्ल तिम्रो के हुन्छ, हाम्रो स्क्रिनमा सो हुन्छ। ठिक छ। अब बट इन द केस अफ ऱ्यान्डम स्क्यान होइन, भेक्टर स्क्यान भन्ने पनि हुन्छ। लाइन ड्रइङ इज एकम्प्लिस बाई रिट्राइभिङ लाइन ड्रइङ कमान्ड्स। अब मलाई चाहिँ जसरी पोइन्ट देखाउनलाई पोइन्टको लेख्नु पऱ्यो भने, अब मैले लाइन देखाउनु पऱ्यो भने के लेख्छु, लाइन भनेर कमान्ड लेख्छु, रियल आई अनि लाइन लेख्छु अनि मैले के दिनु पऱ्यो, चारवटा कोअर्डिनेट दिनु पऱ्यो। जस्तो अहिलेको केसमा 10,12 त्यसपछि फेरि 15,12 भनेर एउटा यसरी कमान्ड दिनु पऱ्यो। अहिले सिम्पली भन्नु पर्ला। ठिक छ।
10,12 15, के 12 यसरी एउटा के दिनु पर्यो कमान्ड दिनु पर्यो अनि यो कमान्ड गएर कहाँ बस्छ डिस्प्ले लिस्टमा गएर बसेको हुन्छ है यो त बिर्सेछैन नि यो ऱ्यान्डम स्क्यान त अलिअलि याद होला नि मैले पढाएको कि बिर्सिसक्यो टोटली अस्ति भर्खर पढाएको है एकदिन बरु ऱ्यास्टर र ऱ्यान्डम स्क्यान त एकदम इम्पोर्टेन्ट छ तिमीहरूलाई जाँचमा एकदम मजाले सोधिरहन्छ त्यो कुरा चाहिँ नबिर्स्यो है ठिक छ ल अनि यसरी हुँदो रहेछ मैले चाहिँ डिस्प्ले कमान्ड दिने भनेको चाहिँ मैले ऱ्यान्डममा मात्र हो ऱ्यास्टरमा मैले यसरी डिस्प्ले दिँदैन ऱ्यास्टरमा त मैले सिधै पिक्सेलको रूपमा काम गर्ने हो सो scan lines are numbered consecutively from 0 starting from the bottom of the screen. The pixel columns are numbered from 0 from left to right across at each भनेको छ है अब मैले चाहिँ यहाँ चाहिँ 0 0बाट सुरु गरेँ अब मैले यहाँ सुरु गरेँ भने यता 0बाट सुरु भयो 0 1 2 3 4 हुँदै पिक्सेलहरू यसरी जाने भयो यता पनि के भयो पिक्सेलहरू यसरी जाने भयो ठिक छ तर अहिले मैले केसमा चाहिँ यहाँ माथिबाट 0 0बाट स्टार्ट हुन्छ भन्ने चाहिँ यसरी इमेजको रूपमा चाहिँ यसरी देखाइदिएको छ ठिक छ ल यहाँसम्म ठिक छ भने अलिकति अगाडि बढौँ है त हामी अब लाइन स्क्यान भन्छ लाइन स्क्यान कन्भर्जन यो खालि बुझ्नुपर्ने मात्र कुरा हो क्या है जाँचमा यस्तो लाइन स्क्यान कन्भर्जन पोइन्ट स्क्यान कन्भर्जन भनेर दिँदैन सिधै एउटा अल्गोरिदम दिन्छ होइन सो अब हामीलाई यो लाइनमा जानुभन्दा पनि पहिला होइन यहाँ अलिकति मलाई खाली स्पेस चाहिने हुनसक्छ होइन हामीलाई चाहिँ लाइन भनेको त थाहा छ नि होइन लाइन भनेको चाहिँ एउटा ल सिम्पल दुईवटा पोइन्टलाई जोइन गर्यो भने के हुन्छ लाइन हुन्छ होइन दुईवटा पोइन्टलाई जोइन गर्यो भने के हुन्छ लाइन हुन्छ यस्तो भयो भने के हुन्छ लाइन हुन्छ ठिक छ अनि अर्को हुन्छ लाइन सेगमेन्ट भन्ने पनि हुन्छ होइन लाइन सेगमेन्ट भन्ने पनि हुन्छ पी र P1 र P2 छ भने के हुन्छ लाइन सेगमेन्ट पनि हुन्छ हामीसँग ठिक छ लाइन सेगमेन्ट र लाइनमा थाहा छ तिमीलाई थाहा छ लाइन र लाइन सेगमेन्ट भने हजुर के एउटै हो लाइन र लाइन सेगमेन्ट भने यस्तो हुन्छ लाइन भन्ने कुरा चाहिँ के हो भने यसलाई चाहिँ म चाहिँ के हुन्छ हजुर त्यहाँको हुन्छ नि सर P र P2 बिचको डिस्टेन्स हैन त्यही त यस्तो यो चाहिँ मेरो लाइन हो यो चाहिँ मेरो लाइन सेगमेन्ट हो है किनभने लाइनलाई चाहिँ के हुन्छ अरे जति पनि तिमी के गर्न सक्छौ अरे एक्सटेन्ड गर्न सक्छौ अरे यसलाई जति पनि तन्काउन सक्छौ अरे यसलाई जति पनि जता पनि तन्काउन सक्छौ तर लाइन सेगमेन्ट भनेको चाहिँ यहाँ सर्टेन कोअर्डिनेट दिएको हुन्छ यो चाहिँ के हुन्छ फिक्स हुन्छ लाइन सेगमेन्ट यो P1 र P2 नै हो यसको लागि लाइन सेगमेन्ट तर लाइन चाहिँ के हुन्छ क्यान बी एक्सटेन्डेड यो हामीले बच्चातिर पढेको कुरा होइन हो अब हामीलाई लाइन भन्ने बित्तिकै स्लोपको कुरा आउँछ हामीलाई इक्वेसन अफ लाइनको कुराहरू आउँछ डिफ्रेन्ट धेरै कुराहरू आउँछ होइन अब जेनरली हाम्रो चाहिँ यहाँ एक्स र वाई कोअर्डिनेटै लिएर गरेको छ यदि हामी 2D नै युज गरिरहेको छ भने एक्स र वाई युज गर्छ जहाँ चाहिँ एक्सले चाहिँ मेरो होरिजेन्टलको तिरको भ्यालु भन्छ भने वाईले चाहिँ मेरो के भन्छ भर्टिकलतिरको भ्यालु भन्छ यो हामीलाई थाहा छ है पढेको कुरा यो लाइन नपढ्ने त कोही पनि छैन होला सायद होइन ठिक छ एक्स भनेको चाहिँ मेरो होरिजेन्टलको डिस्टेन्स भनौँ वाई भनेको मेरो के हुन्छ भर्टिकलको डिस्टेन्स हुन्छ ठिक छ अब सपोज एउटा यस्तो लाइन छ होइन यसको चाहिँ ल यसको कोअर्डिनेट भनेको x1 y1 छ होला यसको कोअर्डिनेट भनेको x2 y2 छ होला यस्तो खाले एउटा के लाइन छ ठिक छ यस्तो खाले लाइन छ भने अब हामीलाई सिम्पली म सिधै फर्मुलामा गएँ होइन अब हामीलाई स्लोप भनेको थाहा छ m भनेको चाहिँ के हुन्छ भने y इन्टरसेप्ट अपन x इन्टरसेप्ट भन्छ होइन y2 माइनस y1 अपन x2 माइनस x1 यो हामीले म्याथतिर पढेको फर्मुला हो होइन यदि थाहा छैन भने चाहिँ अब तिमीहरूले यो पढेछौ नि होइन यो फर्मुला त त्यही त यो त पढेको फर्मुला हो y भनेको m भनेको चाहिँ y को इन्टरसेप्ट अपन x को इन्टरसेप्ट सिम्पली यसलाई यसरी पनि लेख्न सकिन्छ चेन्ज इन y डेल y होइन चेन्ज इन y अपन चेन्ज इन x डेल y अपन डेल x पनि लेखेको देख्छ कति कतै त्यो पनि अहिले आउला यहीँ होइन सिम्पली y मा कति चेन्ज भयो होइन र x मा कति चेन्ज भयो होइन भनेको मतलब तिम्रो भर्टिकल डिस्टेन्स कतिले चेन्ज भयो होइन भर्टिकल डिस्टेन्स भनेको यस्तो हो नि त ल यसलाई मैले अलिक सिम्पली भाषामा लेख्नु पर्दाखेरि यो मेरो भर्टिकल डिस्टेन्स होला यो मेरो होरिजेन्टल डिस्टेन्स होला होइन यो मेरो हाइट दिन्छ यो मेरो के दिन्छ विथ दिन्छ विथतिर चेन्ज भनेको चाहिँ के रहेछ तिम्रो के अरे ल यसलाई विथ र यसमा गरेर भने फेरि झन् कन्फ्युजन हुन्छ सिम्पली के बुझिराख भने वाई इन्टर्स वाईतिर कति चेन्ज भयो यो एक्सतिर कति चेन्ज भयो भन्ने कुराको लाई चाहिँ मैले रेसियो निकाल्यो भने मलाई स्लोप दिन्छ एम भनेको चाहिँ त्यो भयो है ठिक छ अब चाहिँ मलाई चाहिँ होइन यसबाट चाहिँ मलाई अब सिम्पली मैले इक्वेसन अफ लाइनै लेख्दै होइन वाइ इजिकल टु लिनियर इक्वेसन वाइ इजिकल टु एमएक्स प्लस सी होइन वाइ इजिकल टु एमएक्स प्लस सी यो हाम्रो स्ट्रेट लाइनको हो होइन स्ट्रेट लाइनको चाहिँ के हो हाम्रो फर्मुला हो होइन वेयर यम भनेको माथिकै y2 माइनस y1 हो त्यहीबाट आएको
अब यो सिम्पली कहाँबाट आयो भनेर बुझ्नलाई अब हामीलाई यहाँ चाहिएन, यो फर्मुला मात्र भयो, यो फेरि कहाँबाट आयो भन्ने कुरा चाहिँ हामीलाई त फेरि म्याथको त्यो पढ्नु पर्यो हैन। सिम्पली के गर्नु पर्यो भने अब यहाँ दुईटा लाइन देखाइरहेछ तिमीले, यहाँ पनि x1 र y1, यहाँ चाहिँ x2 र y2, यो दुईटालाई मैले चाहिँ यसको स्लोप निकाल्नु पर्यो भने y2 - y1 अपन x2 - x1 आउँछ। ठिक छ हो। अब यो पोइन्टमा यो लाइनमा चाहिँ 1 र 2 पर्छ कि पर्दैन, यो लाइनमा चाहिँ x1 र y1 पर्छ कि पर्दैन, x2 र y2 पर्छ कि पर्दैन भनेर चेक गर्नलाई त तिमीले यस्तो गर्थ्यौ नि त हैन। भनेको एक्जाम्पल मैले सपोज हैन, ल मैले चाहिँ x² - 4 = 0 मा चाहिँ 2 पर्छ कि पर्दैन भन्यो भने तिमीले के गर्थ्यौ, यो 2 लाई यहाँ राख्थ्यौ नि हैन, 2² - 4 = 0 गर्थ्यौ अनि यो के आउँथ्यो 0, ए पर्दो रहेछ 2 भनेर गर्थ्यौ। ठिकै छ। अब सिमिलरली मेरो y = mx + c मा y = mx + c भन्ने एउटा लाइनमा चाहिँ हैन कुनै एउटा पोइन्ट सपोज xk र yk छ, xk र yk छ। ठिक छ। यो xk र yk पर्छ कि पर्दैन भनेर मैले चेक गर्न लाग्यो भने यो y को ठाउँमा yk राख्छु हैन, अनि x को ठाउँमा के राख्छु, xk राख्छु, mxk + c यसरी एउटा राखेर गर्छु। ठिक छ है। यहाँ भनेको छ हाम्रो द कार्टेसियन स्लोप इन्टरसेप्ट इक्वेसन फर स्ट्रेट लाइन भनेको y = mx + c हो। m भनेको हाम्रो स्लोप भयो, c भनेको चाहिँ y तिर कति काट्यो y इन्टरसेप्ट दिन्छ। अब सिम्पली एउटा डायग्राम जस्तो देखेको छ है। x1 y1 x2 y2 लाई मैले चाहिँ स्लोप निकाल्यो भने m भनेको मेरो y2 - y1 अपन x2 - x1 हुन्छ। र कुनै एउटा पोइन्टको लागि चाहिँ यसले यदि त्यो म्याच गर्छ भने त्यो पोइन्ट चाहिँ के हुनुपर्छ, त्यहाँ लाई गर्नु पर्यो हैन। हामीले यो के अरे यसमा पढ्या होला क्या धेरै, त्यो अप्सनल म्याथमा त्यो पढ्थ्यो नि 20 तिरको लागि के भन्छ त्यो ठ्याक्कै अहिले मलाई भन्न आएन हैन। त्यहाँ यो धेरै आउँथ्यो क्या यस्तो कुराहरू, प्लाइनको हैन लोकसहरूको के कुरा धेरै आउँथ्यो त्यहाँ। ठिक छ। xk र yk त्यो इक्वेसनमा पर्छ भनेको मतलब चाहिँ त्यसलाई लगेर त्यहाँ हालिदिने त हुने हैन। अनि सेटिस्फाई गर्छ भने ठिकै छ, सेटिस्फाई गर्दैन भने ठिकै छ। त्यहाँ राख्दाखेरि yk = mxk + c हुँदो रहेछ। ठिक छ। अब के गर्नु पर्यो भने अझ अर्को पोइन्ट लियो, अर्को पोइन्ट भनेको त्यसपछि अर्को पोइन्ट भनेको xk र yk हालेपछि xk + 1 र yk + 1 हाल्यो भने त्यो पनि के गर्नु पर्यो, यहाँ सेटिस्फाई गर्नु पर्यो हैन। yk इक्वेसनमा के गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो भनेको मतलब yk र xk हाल्दाखेरि यस्तो आथ्यो भने yk + 1 m xk + 1 त आउनु पर्यो ठ्याक्कै हैन। यस्तो भयो क्या। अब यहाँ 2 हाल्दाखेरि यो सेटिस्फाई गर्छ भने यो 3 हाल्दा पनि सेटिस्फाई गर्छ होला भन्ने एजम्पसनमा हामीले राखेको छ। सिम्पली बुझिरहेछ यो कि बुझिरहेछ नि यो लाइनमा के हालेको भन्ने कुरा? यस्तो हुन्छ क्या हामीलाई x² + y² = 2 छ भने ल तिमीलाई चाहिँ यसलाई चेक गर्नलाई ल 1 र 2 हाल रे एकताल, अनि एकताल 2 र 3 हाल भनेर यस्तो दिएको छ रे क्या हो। तिमीले के गर्छौ, 1 x को ठाउँमा 1 हाल्छौ, y को ठाउँमा 2 हाल्छौ, x को ठाउँमा 2 हाल्छौ, y को ठाउँमा 3 हाल्छौ, यही त गर्छौ नि हैन। सिम्पली यहाँ पनि त्यही गरेको क्या। यो पोइन्ट चाहिँ के छ अरे चाहिँ हैन, xk र yk चाहिँ यसभित्र लाई गर्छ भनेर चाहिँ मानेर चाहिँ के गर्छ हामीले चाहिँ राखिदिएको छ सिधै। यहाँ चाहिँ यस्तो नम्बरको फर्ममा नदिएर xk र y को टर्ममा दिएर त्यो चाहिँ त्यहाँ पर्छ भनेर राखिदिएको छ। अनि फेरि अर्को पोइन्ट xk + y के अरे xk + 1 र yk + 1 पनि त्यहाँ पर्छ भनेर राखिदिएको छ। ठिक छ। अब यसलाई चाहिँ घटाउने त्यहाँबाट, यसलाई चाहिँ घटाउँदाखेरि जुन चाहिँ माथि यहाँ आयो नि हैन, yk + 1 = mxk + 1 + c बाट त्यो घटाउँदाखेरि चाहिँ हाम्रो कस्तो आउँछ, यस्तो भ्यालु आयो हैन, यस्तो भ्यालु आयो। अब यसलाई हामीले त देखे होला, यो फर्मुला मैले अलिकति राम्रोसँग लेखिदिएँ भने यस्तो हुन्छ, y2 - y1 = y2 - y1 = हैन m x2 - x1। यो फर्मुला देखेछौ तिमीले हैन, के देखेछौ न? यहाँ x - x1 होला, अझ y2 - y1 भन्दा नि x - x1, y - y1 = m x - x1 यस्तो फर्मुला देख्यौ होला नि तिमीले हैन। अनि यो m को ठाउँमा चाहिँ हामीले के पनि लेखेको देख्छ, y2 - y1 अनि अपन x2 - x1 लेखेको। यो डबल इन्टरसेप्ट फर्मुलाको फर्मुला हो हैन, दुईटाको भयो। ठिक छ। 2 पोइन्ट फर्मुला छ। 2 पोइन्ट फर्मुला भने पनि हुन्छ यसलाई सिम्पली, त्यही 2 पोइन्ट फर्मुला हो। अब यहाँ चाहिँ मैले देखाउन खोजेको यो हामीलाई चाहिँदैन क्या, यो कुराहरू बेसिक बुझ्नुपर्ने कुराहरू मात्र, यो तिमीहरूसँग अलिकति नलेज छ भन्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ अलिकति डिस्कस गर्न मात्र खोजेको है। त्यही भएर मैले अघि सुरुमा जुन भनेको थिएँ नि हैन, यो यम भनेको चाहिँ के पनि रहेछ, डेल वाई हैन, डेल वाई पनि रहेछ, अनि यो भनेको के रहेछ, डेल एक्स पनि रहेछ हैन। हामीले जुन चाहिँ माथि लेख्छ नि y2 - y1, यो भनेको त चेन्ज इन वाइ हो नि त। अनि कुनै पनि कुरा चेन्ज इनमा छ भने त हामीले डेल लेख्ने चलन छ हैन। डेल भनेको स्मल चेन्ज इन भन्न हामीले पढाएको थियो होला हैन, साइन्स पढ्दाखेरि हुन त यहाँ फेरि साइन्सको छैन होला धेरै जसो हैन। डेल भनेर के दिन्छ, डेरिभेटिभमा पनि पढ्यो होला किसियो त, डेरिभेटिभमा पनि आउँछ होला हैन। डेलले हाम्रो के दिन्छ, स्मल चेन्ज इन सर्टेन भ्यालु। अब मैले यहाँ चाहिँ वाइमा चेन्ज भएको भएर स्मल वाइ लेखेको छु, त्यो भनेको वाइमा चेन्ज भएको भ्यालु। अब अपन
x2 माइनस x1 आउँछ नि त। x2 माइनस x1 भनेको त्यो के हो? चेन्ज इन x। त्यसलाई मैले डेल x ले दिन्छ। त्यही भएर के अरे हाम्रो स्लोप भनेको डेल y बाई डेल x पनि लेख्न चलन छ। ठिक छ। अब हाम्रो स्लोप पनि दुईटा खाले हुन्छ हैन। तिमीलाई थाहा छैन हाम्रो स्लोपहरू पनि के हुन्छ, दुईटा खाले हुन्छ। एउटा चाहिँ जेन्टल स्लोप भन्छ, अर्को चाहिँ शार्प स्लोप अर स्टिप स्लोप भन्छ हैन। त्यो अब तिमीहरूले कतिको सुनेको छैन हैन। अब जेनरली जेन्टल स्लोपहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हैन, यो मेरो एउटा छ भने यो चाहिँ आइदर यम को भ्यालु चाहिँ 1 भनेको मतलब यम को भ्यालु 1 भनेको चाहिँ 45 डिग्री, किनकि यम भनेको tan थीटा हो, यो हामीलाई थाहा छ होला हैन। यम भनेको tan थीटा हो नि त, स्लोप भनेको tan थीटाले दिन्छ है। थाहा छ नि यो कि थाहा छैन? यो पनि थाहा छ सर। थाहा छ है। यम भनेको tan थीटाले दिन्छ, tan 45 भनेको 1 भयो, tan 45 भनेको 1 भयो। त्यही भएर यदि मेरो जेन्टल स्लोप हुनलाई चाहिँ यम को भ्यालु आइदर 1 हुन्छ कि यम को भ्यालु यो +1 भयो भने कि यम को भ्यालु -1 हुन्छ हैन, कि यम को भ्यालु चाहिँ के हुन्छ? 0 हुन्छ। एम को भ्यालु चाहिँ के हुन्छ? 0 हुन्छ। यस्तो भयो भने यहाँ स्लोप नै छैन, सो द्याट यो केसमा के भयो? 0 भयो हैन। यसलाई मैले अब अलिकति राम्रोसँग देखाउनु पर्यो भने यसलाई मैले चाहिँ मेटेँ त। मैले तीनटा खाले मैले सरी दुईटा खाले मैले स्लोप भने, एउटा जेन्टल स्लोप हैन, जसमा चाहिँ एम को भ्यालुहरु के हुने? -1 देखि 1 सम्म लाई गर्ने हैन। यो भनेको यम को भ्यालु 1 भएको, जसमा एंगल 45 डिग्री छ, 45 डिग्री छ। एम को भ्यालु 1 भयो यो भनेको हैन। अर्को भनेको चाहिँ यसकै उल्टो होला, जसमा चाहिँ एम को भ्यालु के छ? -1 छ हैन। यो चाहिँ 135 डिग्री भने पनि हुन्छ। अर्को भनेको यस्तो केस जसमा चाहिँ एम को भ्यालु के छ? 0 छ। ठीक छ हो। यस्तो केसहरुलाई चाहिँ हामीले जेन्टल स्लोपको रूपमा लिन सकिन्छ। अब आजको चाहिँ स्टिप र शार्प भन्छ, जसमा चाहिँ हाम्रो चाहिँ स्लोप चाहिँ यस्तो होला ल, यस्तो होला, यस्तो होला। यो चाहिँ 45 डिग्री छैन हैन। और अर्को केस भनेको चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि यताबाट आएको यस्तो हुन सक्ला। यो मेरो एक्सिस हो भने यस्तो हुन सक्ला। सो दुईटा खाले यस्तो स्लोपहरु पनि हामीसँग अभाइलेबल हुन्छ। अनि अर्को भनेको इन्टरसेक्सन पोइन्टको कुराहरु आउँछ। दुईटा इक्वेसन छ भने त्यसको इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो भने हामीले त्यसलाई के गर्थ्यो हैन हैन। यस्तो भनौं न, यो बेसिक कुराहरु हो कि, यो ब्याकग्राउन्ड हो, तिमीहरु बुझ्नु चाहिँ पर्छ हैन। यसलाई चाहिँ हुन्छ नि, यसलाई जाँचमा आउने भन्दा पनि हामीलाई चाहिँ बुझ्नु जरुरी हुन्छ। हाम्रो अब यसपछि चाहिँ हाम्रो ड्रइङको कुराहरु सुरु हुन्छ कि, लाइन ड्रइङको कुराहरु सुरु हुन्छ हैन। ल अब मलाई चाहिँ हैन के भन्नु लाग्छ, इन्टरसेक्सन पोइन्ट चाहियो भने यो एउटा लाइन हो, यो अर्को लाइन हो भने मैले यो पोइन्ट पत्ता लगाउनु पर्यो भने मैले यसलाई के गर्छु? यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गरेर के गर्छु? यो पोइन्ट निकाल्छु। यो कुराहरु त तिमीलाई थाहा छ। त्यही भएर हामीलाई चाहिँ यो के भन्छ अरे, लाइनहरुको बारेमा चाहिँ अलिकति थाहा हुनुपर्छ क्या हैन। यस्तो ज्योमेट्रिकल शेपहरुको बारेमा चाहिँ अलिकति थाहा हुनु पर्यो। सो अब यहाँ तीनटा केसेसहरु देखिरहेको छ तिमीले हैन। When the value of m is calculated using equation II, test for 3 cases. अब हामीले चाहिँ यही तीनटा केसेसहरुमा बेसिस भएको छ कि हाम्रो स्लोप चाहिँ लेस देन 1 हुन सक्छ हैन, कि ग्रेटर देन 1 हुन सक्छ, कि इक्वल टु 1 हुन सक्छ है। यो केसेसहरु अनुसार हामीले चाहिँ यो लाइन निकाल्दा पनि ग्रेटर देन 1 कि लेस देन 1 नै भनेर गर्छौं हैन। सो यदि मेरो यम चाहिँ लेस देन 1 छ, लेस देन 1 छ भनेको मतलब चाहिँ यो के हो? x को भ्यालु के हो? लेस देन 1 भनेको मतलब तिम्रो डेल y बाई डेल x छ भने, डेल y बाई डेल x छ भने यो कुन बेला 1 भन्दा सानो आउँछ यो भ्यालु? के भयो भने 1 भन्दा सानो आउँछ यो भ्यालु? x को भ्यालु ठुलो छ भने, यो डेल x को भ्यालु के छ भने ठुलो छ भने, भनेको मतलब तिम्रो यो तलपट्टि यो 5 छ, माथिपट्टि 1 छ भने यो भ्यालु ठुलो छ भने अब्भियसली के आउँछ? सानो आउँछ, 0 point समथिङ को रूपमा आउँछ। त्यही भएर यहाँ के भनेको छ भने डेल x क्यान बी सेट टु स्मल इन्क्रिमेन्ट and the corresponding del y calculate from the equation range del x range is very high भनेको छ। ल del x को के चाहिँ रहेछ? हाई भयो भने मेरो यम चाहिँ के आउने रहेछ? लेस देन 1 आउने रहेछ है। अब ग्रेटर देन 1 कस्तो बेला आउँछ? जब चाहिँ ठ्याक्कै के हुने भयो? यसको उल्टो भनेको यो डेल y चाहिँ चेन्ज इन y चाहिँ के छ? धेरै छ हैन, कम्पेयर टु x। चेन्ज इन y चाहिँ के छ? धेरै छ भने मेरो चाहिँ के आउँछ? लेस देन के अरे ग्रेटर देन 1 आउँछ हो। अब दुईटै इक्वल भयो भने चाहिँ के आउँछ? 1 आउँछ। यो चेन्ज इन x र चेन्ज इन y के अरे चेन्ज इन x र चेन्ज इन y चाहिँ सेम भयो भने चाहिँ त्यस्तो बेला मेरो के आउँछ? यो यम को भ्यालु चाहिँ 1 आउँछ हैन। त्यही तीनटा सिम्पल केसेसहरु देखाइरहेको छ स्लोपको लागि चाहिँ। अब यो भयो भने है, ठीक छ। अब लाइन ड्रइङ अल्गोरिदमहरुलाई तिमीलाई यसो हेर्यो भने यहाँ सर्टेन हैन, द लाइन अफ दिस अब्जेक्ट्स अपियर कन्टिन्युअस। यहाँ तिमीले देख्यो भने यहाँलाई फोकस गर्यो भने यहाँ चाहिँ
कन्टिन्युअसली देखेको जस्तो देखिन्छ हो, तर तिनीहरू के भन्छ पिएक्सएलबाट बनेको हुन्छ। त्यही भएर अलिअलि यो हुन्छ नि कर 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 लाइन देखिनुको रिजन त त्यो हो क्या होइन, पिक्सेलबाट बनेको हुन्छ। त्यही भएर मैले जिरोलाई तिमीहरूले वर्डमा हेऱ्यो, जिरो वर्ड फाइलमा टाइप गरेर जिरो हेर, त्यसलाई एकदम जुम गरेर हेर होइन, एकदम अलिकति किरकिर यस्तो इफेक्टहरू देखिन्छ क्या, कम्प्लिट स्मुथ देखिँदैन किनकि पिक्सेलहरूबाट बनेको भयो चाहिँ है, यस्तै यस्तै देखिन्छ तिमीहरूले। ठिक छ, अब यहाँ हेऱ्यो भने होइन वी आर सम युजफुल डेफिनेसन, ऱ्यासराइजेसन भनेको अघि नै आइसक्यो, स्क्यान कन्भर्जन पनि अघि नै आइसक्यो। अब मैले भने जस्तै अब मलाई यस्तो इन्क्लाइनवालामा चाहिँ मलाई लाइन तान्न मन लाग्यो भने अब यो लिने कि यो लिने भन्ने कुरा हो क्या, एप्रोक्सिमेट त गर्नु पर्यो। त्यही भएर माथिको लिने कि तलको लिने, फेरि यो माथिको लिने कि तलको लिने होइन, यहाँको पोइन्ट लिने कि यहाँको पोइन्ट लिने, यहाँको पोइन्ट लिने कहाँको पोइन्ट लिने भन्ने कुरा के हुन्छ, कन्फ्युजन हुन्छ क्या होइन। अब कम्प्युटरले त यो स्ट्रेट लाइन तान्नुपर्ने हो होइन, कम्प्युटरले त यो स्ट्रेट लाइन देखाउनु पर्ने हाम्रो, किनकि हाम्रो लाइन भन्ने कुरा त यस्तो वेभी नेचरको त हुँदैन, स्ट्रेट नै हुन्छ लाइन भन्ने बित्तिकै होइन। त्यही भएर स्ट्रेट लाइन होइन, लाइन भन्ने कुरा सधैँ स्ट्रेट नै हुन्छ जेनरली। सो अब यदि मेरो चाहिँ यहाँ चाहिँ फ्लोटिङ पोइन्टहरू दिने भने अरू हाम्रो एप्रोक्सिमेट भ्यालु नदिने भने चाहिँ कम्प्युटरले यसरी लाइनहरू ड्र गरिदिन्छ। हाम्रो रिक्वायरमेन्ट त यो होइन नि त। त्यही भएर यहाँ चाहिँ कम्प्युटरले कसरी गर्छ भने यो पिक्सल छान्ने कि यो पिक्सल छान्ने कि यहाँ माथिको पिक्सल छान्ने कि यहाँको छान्ने कि यसरी चाहिँ हुन्छ नि, उसले चाहिँ एभ्री अल्गोरिदममा उसले चाहिँ केही न केही टेक्निकहरू लगाएर यो भयो भने माथिको पिक्सल छान्ने, एक्सतिर छान्ने, यो भयो भने वाइतिरको छान्ने होइन, यसरी चाहिँ उसले के गर्छ, कम्प्युटरलाई चाहिँ अल्गोरिदमको आधारमा चाहिँ उसले के गर्छ, काम गर्छ है। यहाँ हेऱ्यो भने स्ट्रेट लाइन मस्ट अपेयर एज अ स्ट्रेट लाइन, दे मस्ट स्टार्ट एन्ड इन्ड एक्युरेटली, लाइन सुड ह्याभ कन्स्ट्यान्ट ब्राइटनेस अलङ देयर लेन्थ, लाइन सुड रन ऱ्यापिडली, फास्टहरू पनि ड्र हुनु पर्यो, यो कुरा देखाएको छ होइन। फर होरिजेन्टल भर्टिकल एन्ड 45 डिग्री लाइन द चोइस अफ रास्टर एलिमेन्ट्स इज अभियस, दिस लाइन एक्जिबिट्स कन्स्ट्यान्ट ब्राइटनेस अलङ दिस लाइन है। अब यहाँ 45 डिग्री भनेको यम इज इक्वल टु ठ्याक्कै ल्याएर के अरे इक्वल टु के भनौँ न +1 भनेर अहिले सिम्पली भनौँ न है, +1 को रूपमा देखाइरहेको छ यहाँ होइन। यहाँ चाहिँ अब 45 डिग्री भनेको छ, यहाँ चाहिँ यमको भ्यालु के छ, पोजिटिभ छ, पोजिटिभ स्लोप भनौँ। सो अब यो केसमा कस्तो हुन्छ होइन, अर्को फेरि ओरिएन्टेसन यसको फरकहरू छ, यहाँ चाहिँ अब फेरि -1 छ होइन, यहाँ चाहिँ +1 छ, त्यो अनुसार कस्तो कस्तो फर्मेसनहरू हुन्छ होइन, त्यो चाहिँ हामीले अगाडि फर्दर डिस्कस गरौँला। सो अब अब हाम्रो कुरा आयो पोइन्ट र लाइनको। त्यही भएर पोइन्ट भनेको के रहेछ, एउटा सिम्पली सरी अब पोइन्ट भनेको के रहेछ भने अ पोइन्ट इन 2D स्पेस इज गिभन एज एन अर्डर्ड पेयर, दुईटा एक्स र वाई कोअर्डिनेटको के रहेछ, अर्डर्ड पेयरलाई नै हामीले के भन्ने रहेछ, पोइन्ट भन्ने रहेछ। इन 3D अब 3D भयो भने एउटा डाइमेन्सन अझै थपिने भयो होइन, विथ र हाइट के अरे विथ र लेन्थमा थियो भने अब हाइट भन्ने पनि के आयो, ट्रिपल अर्डर पेयरमा भयो, त्यो चाहिँ पोइन्ट भयो। लाइन भनेको के रहेछ, लाइन भन्ने बित्तिकै दुईटा पोइन्ट हामीलाई चाहियो, त्यो भएर एक्स स्टार र वाई स्टार एउटा भयो भने एक्स इन र वाई इन चाहिँ एउटा भयो। 2Dमा 3D भयो भने एउटा जेड कम्पोनेन्ट पनि चाहियो होइन, जेड स्टार र जेड इन पनि एउटा थपेको छ, यो भयो लाइन है। अब सिम्पली तिमीहरूले एक्जाम्पल हेऱ्यो भने बुझि नै हाल्छौ, लाइन फ्रम यो 2 र 7बाट या 2 7बाट 7 र 3 चाहिँ के छ, एउटा लाइन बनाएको छ होइन, यो तिमीहरूले बुझि नै हाल्छ। ठिक छ, अब इक्वेसन अफ यहाँ स्ट्रेट लाइनको कुरा गऱ्यो भने वाइ इज इक्वल टु एमएक्स प्लस सी होइन, बी पनि लेख्छ एमएक्स प्लस सी पनि लेख्छ, जहाँ चाहिँ डेल वाइले मेरो के दिन्छ, डेल वाइले मेरो वाइको डिफ्रेन्स दिन्छ भने डेल एक्सले मेरो के दिन्छ, एक्सको डिफ्रेन्स दिन्छ। अनि बी भनेको के हुन्छ, बी भनेको चाहिँ मैले उता लगेर चाहिँ वाइको ठाउँमा y0 एक्सको ठाउँमा x0 राखेर चाहिँ सबैलाई उता लग्यो भने चाहिँ बी भनेको y0 माइनस m डट x0 हुन्छ सिम्पली होइन। यो एक्सको ठाउँमा x0 राखेको, वाइको ठाउँमा y0 राख्यो भने यसलाई चाहिँ उता लगेर गऱ्यो भने चाहिँ काम यस्तो हुन्छ। ठिक छ, सिम्पल एउटा होइन, सिम्पल लेट्स ड्र पोर्सन अफ द लाइन गिभन बाई द इक्वेसन। अब यो इक्वेसनको लागि चाहिँ एउटा लाइन ड्र गर्नु पऱ्यो भने सपोज हामीले होइन, कोअर्डिनेटहरू के दिएछ भन्दा एउटा 2 2 3 3 4 4 5 5 होइन, यस्तो यस्तो दिएछ 5 5 5 5 होइन 5 3, यहाँ 2 2 3 3 अनि त्यसपछि 4 कति 4 3 हो कि कति हो 4 यस्तो भनौँ न, यहाँ चाहिँ 2 र 1 यो चाहिँ 1 रहेछ है, यो 2 र 1 2 3 र 2 4 र 3 5 र 4 अनि 6 र 4 7 र 5 यस्तो यस्तो मानेर गरेको छ। ठिक छ, अहिले यहाँ र यहाँ हल्का म्याचिङ नभए जस्तो लाग्यो मलाई है। सो तिमीहरूले चाहिँ यहाँ के गर्नु पऱ्यो भने एउटा यस्तो यो कोअर्डिनेट दिएको छ यहाँ सर्टेनली, अहिले मैले चाहिँ यसलाई 2 र 1 माने, यसलाई 2 र 1, यसलाई 3 र 2 होइन, यसलाई चाहिँ 4 र 3, त्यसपछि 5 र 3 यस्तो एउटा के छ होला हो। अब यस्तो छ भने लाइन बनाउने तिमीलाई इक्वेसन चाहिँ यस्तो दिएको छ भने चाहिँ तिमीले सिम्पली के गर्छ, एक्सको ठाउँमा होइन, एक्सको ठाउँमा कति राख्छ त,
x को ठाउँमा x राख्छौ हैन ठीक छ हो अब यहाँ x को भ्यालु चाहिँ के दिएको छ 2 3 4 5 6 7 दिएको छ हो अब यहाँ फंक्सन चाहिँ के छ भने यहाँ चाहिँ फंक्सन भनेको y = 3/5 3/5 x + 4/5 छ ल 4/5 छ हो अब तिमीलाई इक्वेसन चाहियो भने लाइन चाहियो भने के गर्छौ y भनेको कति हो y को भ्यालु मलाई यहाँ चाहियो भने यहाँनिर कस्तो लाइन बन्द रहेछ भनेर चाहियो भने चाहिँ यो के भयो 3/5 3/5 त्यो बेला x को कोअर्डिनेट कति छ 2 * 2 + 4/5 हाल्छौ यो हाल्छौ यहाँ सर्टेन भ्यालु आउँछ यो आयो फेरि एकताल अब 3 हाल्छौ x को ठाउँमा त्यसपछि फेरि 4 हाल्छौ अनि फेरि 5 हाल्छौ 6 हाल्छौ 7 हाल्छौ एन्ड सो अन सो त्यस्तो केस गर्यो भने चाहिँ हाम्रो चाहिँ यहाँ 2 2 3/5 3/1/5 यस्तो यस्तो के आउँछ पोइन्टहरु आएको छ हो अनि यसलाई फाइनली जोड्यो भने चाहिँ हाम्रो यस्तोरी दिएको छ एउटा हैन यो पोइन्टहरु यहाँ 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 भएको पोइन्टहरुलाई जोड्यो भने चाहिँ हाम्रो यस्तो आएको छ सो लाइनहरु चाहिँ के हुन्छ यसरी बनाउन हामीले यसरी बनाउने हो तर कम्प्युटरले चाहिँ यसरी बनाउँदैन कम्प्युटरले कसरी बनाउँछ भन्ने कुरा चाहिँ अब हामी चाहिँ नेक्स्ट टपिकमा ठ्याक्कै डिडी अल्गोरिदमहरु सुरु गर्छौं त्यहाँ चाहिँ बढी क्लियर हुन्छ ल ठीक छ ठीक छ केही छ सोध्नु पर्ने सर यो हामीले यसमा हेर्नु पर्ने भनेको एल्गोरिदम मात्र अल्गोरिदमहरु यसपछि अब भोलिको क्लासबाट हामी सुरु गर्छौं हैन भोलिको क्लासबाट चाहिँ हामी चाहिँ डिडी